हेलो एभ्रिवान, वेलकम एन्ड नमस्ते। आजको यो सेसनमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू आइक्यानको जुन 2024 को क्याप 2 को अडिटको क्वेशन्सहरू र त्यसको सजेस्टेड आन्सर्सहरू डिस्कस गर्दैछौँ। यसपालिको सजेस्टेड आन्सर्सहरू मलाई एकदमै मन परेको छ, किनभने यसपालि अझै अझै डिटेल्ड, अझै प्रोपर फर्म्याटमा दिएको छ र रिभिजन गर्नको लागि र एजुकेसनल पर्पसको लागि पनि यो सजेस्टेड आन्सर्स एकदमै राम्रो छ। अनि जुन 2024 को क्याप 2 को अडिटको क्वेशन पेपरको कुरा गर्दाखेरि यो क्वेशन पेपर पनि एकदमै राम्रो क्वेशन पेपर थियो। राम्रो इन द सेन्स कि विदिन द सिलेबस थियो र स्टुडेन्टलाई चाहिँ ट्रेडिसनल भन्दा अलिकति फरक दुई तीनवटा कुरामा टेस्ट गर्न खोजेको छ र एक दुईवटा कुरा नयाँ आइक्यानको कोड अफ एथिक्स जुन 2023 बाट आएका थिए त्यसको कुराहरू पनि यसमा इन्कर्पोरेट गरिएको छ। आइक्यानको कोड अफ एथिक्स 2023 जुन छ नयाँ, त्यसको लागि हामीहरूले अलरेडी 4 वटा भिडियोजहरू अझै डिटेल ओरिएन्टेड पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 गरेर इन्क्लुडिङ आइक्यानको गाइडलाइन्स अन मार्केटिङ एन्ड अदर न्यू गाइडलाइन्सहरू सबै डिस्कस गर्ने हिसाबले अलरेडी युट्युबमा फ्री भिडियोजहरू छ फ्रम हाम्रो एकाडेमी, त्यसलाई रिफर गर्नु होला। त्यसको अलावा चाहिँ यो क्वेशन पेपरमा स्टुडेन्टलाई ओभरअल पर्सपेक्टिभबाट राम्रोसँग टेस्ट गरिएको छ। यसमा पास्टमा जस्तै एकाउन्टिङ स्ट्यान्डर्डको क्वेशन्सहरू, कम्पनीज अडिटबाट क्वेशन्सहरू र अडिटको कोर कन्सेप्ट्सहरूबाट क्वेशन्सहरू आएका छन्। सो लेट्स डिस्कस द क्वेशन पेपर अफ जुन 2024 फर क्याप 2 अडिट। क्वेशन नम्बर 1. The plant of YUI Limited was destroyed by fire in Kartik 2080. The company's financial statements are not approved by the BOD. Reported value of the destroyed plant is 90 crore, which represents 40% of total assets reported in the financial statements for 7980. यो रहेछ 7980 को पिरियड 7980। अनि कार्तिकमा गएर भनेको मतलब त यो आर्थिक वर्ष त यो त 2080-81 हो हैन। यो पिरियडमा गएर चाहिँ यो पिरियडसँग रिलेटेड जुन एसेट्सहरू छ त्यो एसेट्सहरू डिस्ट्रोय भयो र 40 करोडको एसेट डिस्ट्रोय भएको छ, 90 करोडको एसेट्सहरू डिस्ट्रोय भएको छ, विच रिप्रेजेन्ट्स टोटल 40%। भनेको मतलब मेटेरियल एसेट्सहरू डिस्ट्रोय भएको छ। यस्तो कन्डिसनमा चेक गर्दाखेरि यो घटना चाहिँ आफ्टर द ब्यालेन्स सिट पिरियड भएको कारणले गर्दाखेरि, आफ्टर द फाइनेन्शियल इयर पिरियड भएको कारणले गर्दाखेरि यो चाहिँ हामीलाई डिल गर्छ NAS 10 ले। इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड हैन, NAS 10 ले चाहिँ यसलाई डिल गर्छ। NAS 10 अनुसार दुईटा किसिमको इभेन्ट्सहरू हुन्छन्, एउटा एडजस्टिङ इभेन्ट, एउटा नन एडजस्टिङ इभेन्ट। एडजस्टिङ इभेन्ट भनेको चाहिँ यदि त्यो इभेन्ट फाइनेन्शियल इयर भन्दा पछि नै भएको छ, त्यही पनि त्यसको बारेमा केही न केही जानकारी हामीलाई फाइनेन्शियल इयरमै थियो, फाइनेन्शियल इयर भित्र थियो या फाइनेन्शियल इयरको डेटमा थियो, एज अन द डेट अफ फाइनेन्स स्टेटमेन्ट थियो भने त्यसलाई हामीले एडजस्टिङ इभेन्ट भन्छौँ। र एडजस्टिङ इभेन्टहरूलाई चाहिँ त्यो पिरियडको फाइनेन्शियल स्टेटमेन्टमा इन्कर्पोरेट गर्नुपर्छ भने त्यसको प्रोपर एकाउन्टिङ डिस्क्लोजरहरू प्रोपर गरेर त्यसलाई हामीले त्यो फाइनेन्स स्टेटमेन्ट तयार गर्नुपर्छ। तर नन एडजस्टिङ इभेन्ट भनेको जुन इभेन्ट चाहिँ फाइनेन्शियल इयर पछि घट्यो, जस्तै अहिलेको इभेन्ट भनौँ हैन, फाइनेन्शियल इयर पछि घट्यो तर त्यसको रिलेसन चाहिँ यो फाइनेन्शियल इयरसँग पनि छ। किन भन्नुहुन्छ भने 90 करोड बराबरको एसेट्सहरू त्यसको डिस्ट्रोय भएको छ, विच इज 40% अफ द टोटल एसेट्स रिपोर्टेड बाई द फाइनेन्शियल स्टेटमेन्ट्स हैन। भनेको योसँग टच भयो। तर आगो लाग्छ भन्ने कुरा त हामीलाई यो फाइनेन्शियल इयरको डेटमा थाहा थिएन, भविष्यमा त जे पनि हुन सक्छ। त्यही भएर यो नन एडजस्टिङ इभेन्ट हो हैन। त्यही भएर यो डेटसम्मको फाइनेन्शियल इयर प्रेजेन्ट गर्दाखेरि त भविष्य कार्तिकमा आगो लाग्छ, त्यही भएर यहाँनिर डिस्ट्रोय भयो भनेर त राख्नै मिल्दैन लजिकली पनि हैन। सो त्यस्तो अवस्थामा दिस इज अ नन एडजस्टिङ इभेन्ट र यसलाई मेटेरियल भएको कारणले गर्दाखेरि नोट्स टु एकाउन्ट्समा म्यानेजमेन्टले डिस्क्लोज गर्नुपर्छ। यदि नोट्स टु एकाउन्ट्समा डिस्क्लोज गरेको छ भने ठिक, अडिटर क्यान इस्यु हिज ओपिनियन अनक्वालिफाइड। यदि नोट्स टु एकाउन्ट्समा डिस्क्लोज गरेको छैन र म्यानेजमेन्टले गर्न पनि मान्दैन भने त्यस्तो अवस्थामा देयर माइट बी अ सिचुएसन वेन अडिटर माइट ह्याभ टु कन्सिडर गिभिङ अ मोडिफाइड ओपिनियन। बट इफ ही इज गिभिङ अ क्वालिफाइड ओपिनियन, अनक्वालिफाइड ओपिनियन, इफ ही इज गिभिङ अ अनक्वालिफाइड ओपिनियन
जसमा चाहिँ उसले किनभने म्यानेजमेन्टले प्रोपरली त्यसलाई नोट्स टु अकाउन्ट्समा डिस्क्लोज गरेको थियो, किनभने NAS 10 अनुसार डिस्क्लोज गर्नुपर्ने थियो नन एडजस्टिङ इभेन्ट मेटेरियल भएको कारणले गर्दाखेरि भने what auditor can do is auditor can write an EOM paragraph, emphasis of matter paragraph मा अडिटरले बिकज एउटा सिग्निफिकेन्ट म्याटर छ र यो कुरालाई नोट्स टु अकाउन्ट्समा प्रोपरली डिस्क्लोज गरिसकेको छ भने although auditor is issuing an unqualified or clean opinion because everything is okay from the auditing perspective, from the standards on auditing perspective, auditor can give an EOM paragraph additionally, है यो कुरा हामीले राख्न सक्छौं. So this is question number 1 को A. अब यसको सजेस्टेड आन्सर हामीले हेर्यौं भने यसको सजेस्टेड आन्सरमा हेर्ने भने यसले त्यही एडजस्टिङ इभेन्ट र नन एडजस्टिङ इभेन्टको कुरा गर्छ, तर यो केसमा चाहिँ सजेस्टेड आन्सरमा चाहिँ यसले इम्फेसिस अफ म्याटर प्याराग्राफको कुरा खासै गरेको छैन बिकज दिस इज सजेस्टेड आन्सर. अगेन मैले सजेस्टेड आन्सरमा 100 नामै सजेस्टेड छ भनेको मतलब यस्तो यो कन्टेन्ट चाहिँ हुनुपर्छ, यो कन्टेन्ट चाहिँ आन्सरमा हुनुपर्छ भनेर सजेस्ट गर्न खोजेको. इफ यु वान्ट टु राइट एडिसनल कन्टेक्स्ट द्याट इज रिलेभेन्ट फर फ्रम द क्वेसन पर्सपेक्टिभ भन्यो भने you can always go ahead and write that will be eligible for your additional marks, हैन. So यो कन्टेस्टमा I'm just suggesting you कि तपाईलाई यस्तो टाइपको क्वेशन आयो भने consider mentioning about EOM paragraph as well, है. Let's go to question number 2. Question number 2 मा भन्छ Sunshine Limited appointed Trust Limited as external auditor for 7980. Trust Limited has chartered accountants as owner and employs and provides expert services on accounting, auditing and taxation matters. The Trust Limited assigned CAX for this engagement. Further, CAX was invited to be one of the members of audit committee of Sunshine Limited. अब let's see. Sunshine Limited भन्ने कम्पनी छ, यसले आफ्नो अडिटर राख्यो ट्रस्ट लिमिटेड अनि ट्रस्ट लिमिटेड भित्र मिस्टर एक्स छन् र यो लिमिटेड कम्पनी भएको कारणले वी नो कि दिस इज पब्लिक लिमिटेड कम्पनी भनेर र एक्स लिमिटेड सरी ट्रस्ट लिमिटेड भित्र एक्स भन्ने जुन चार्टर्ड एकाउन्ट छ त्यसलाई चाहिँ यसको इन्गेजमेन्ट पार्टनर या त्यसको लागि अडिटर भनेर ट्रस्ट लिमिटेडले तोक्यो. अब फर्दर यसले के भन्दैछ भने ट्रस्ट लिमिटेड असाइन्ड एक्स फर दिस इन्गेजमेन्ट. फर्दर एक्स वाज इन्भाइटेड टु बी वान अफ द मेम्बर्स अफ अडिट कमिटी अफ सनसाइन लिमिटेड र यो एक्सलाई चाहिँ यो सनसाइन लिमिटेडको अडिट कमिटीको मेम्बर हुनको लागि पनि बोलायो भनेर भन्छ, हैन. अडिट कमिटीको मेम्बर हुनको लागि पनि बोलायो भनेर भन्छ भनेपछि इज दिस ओके. सो अडिटरको अपोइन्टमेन्टसँग रिलेटेड प्रोभिजन्सहरू चाहिँ कम्पनीज एक्टमा सेक्सन 112 मा दिएको छ, डिस्क्वालिफिकेसन्स अफ द अडिटर. त्यसमा सेक्सन 112 को 1 को आई नम्बर पोइन्ट हेर्नु भने तपाईले लिमिटेड लायबिलिटी भएको चाहिँ लिमिटेड लायबिलिटी कम्पनीहरूलाई लिमिटेड लायबिलिटीलाई चाहिँ हामीले एज एन अडिटर अपोइन्ट गर्न सक्दैनौँ भनेर भन्छ, किनभने अडिटिङ प्रोफेसन भनेको नै विदाउट एनी लायबिलिटीको छ. यु विल ह्याभ टु बेस्ड अन यर एक्सपिरियन्स, बेस्ड अन यर एडभान्स डिग्री, बेस्ड अन यर नलेज, यु विल ह्याभ टु सर्टिफाई द फाइनेन्सियल स्टेटमेन्ट्स टेकिङ युर ग्यारेन्टी कि मैले सर्टिफाई गरेको हो, मेरो नलेज अनुसार बेस्ट छ भनेर. मेरो नलेज अनुसार म 5 करोडसम्मको मात्र लायबिलिटी लिन्छु भन्न मिल्दैन तपाईले, हैन. सो यो प्रोफेसन नै यस्तो छ वेयर यु क्यान नट लिमिट युर लायबिलिटी वाइल सर्टिफाइङ अन द फाइनेन्सियल स्टेटमेन्ट. त्यही भएर त्यत्रो धेरै अडिटिङ स्ट्यान्डर्ड्सहरू छ जसले अडिटरलाई हरेक क्षेत्रमा गाइड गर्नको लागि अडिटर साहब तपाईको धेरै लायबिलिटी छ, त्यही भएर बी केयरफुल अन दिस सिचुएसन, बी केयरफुल अन दिस सिचुएसन, बी केयरफुल अन दिस सिचुएसन भनेर 40-45 वटा भन्दा बढी स्ट्यान्डर्डहरू चाहिँ हामीलाई दिएका छन् हरेक ठाउँमा गाइड गर्नको लागि. त्यही भएर लिमिटेड लायबिलिटी त हाम्रो हुनै सक्दैन, कम्पनीको अडिटर अपोइन्ट हुनै सक्दैन. फर्दर के भन्छ भने अब जुन चाहिँ लिमिटेड कम्पनीमा पब्लिक लिमिटेड कम्पनीमा अडिट कमिटीको चाहिँ कुरा छ, त्यो अडिट कमिटी अन्तर्गत चाहिँ जुन मेम्बर्स छ त्यो मेम्बर्समाको लागि पनि सेम चार्टर्ड एकाउन्टेन्ट जुन कम्पनीको अब अडिट गर्नको लागि अपोइन्ट गर्ने भनेको छ त्यसैलाई उनीहरूले चाहिँ उही अडिटर पनि हुने अनि उसैलाई चाहिँ अडिट कमिटीको मेम्बर पनि हुने भनेर प्रपोज गरिरहेको छ. जबकि अडिट कमिटीको मेम्बर्सहरूको त वान अफ द फङ्सन के हो भन्दाखेरि अडिट कमिटीको मेम्बर्सहरूको वान अफ द फङ्सन भनेको त पोटेन्शियल अडिटरहरू रिकमेन्ड गर्ने हो नि, हैन. पोटेन्शियल अडिटर रिकमेन्ड गर्ने हो. सो यो केसमा चाहिँ त्यो पोटेन्शियल अडिटरलाई रिकमेन्ड गर्ने भएको कारणले गर्दाखेरि त अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एज वेल एज इन्डिपेन्डेन्सको कुराहरू आउने भयो, हैन. सो सबैतिरबाट यसमा डामाडोल देखिन्छ. सेक्सन 112(1) को 2 पनि भायोलेसन भएको देखिन्छ. सेक्सन 164 को कुरा, सेक्सन 165 फङ्सन्स
अफ द अडिट कमिटीको कुरा, यो सबै कुरा हामीले चेक गर्ने हो भने यहाँनिर ट्रस्ट लिमिटेडलाई अपोइन्ट गरेको पनि ठिक छैन। मिस्टर एक्स हु इज गोइङ टु बी द अडिटर अफ द सेम कम्पनी, उसलाई चाहिँ अडिट कमिटीको मेम्बर असाइन गरेको कुरा पनि ठिक छैन। सो यो कन्टेक्स्टमा दिस इज द भायोलेसन अफ योर कम्पनी लज। सो लेट्स सी द सजेस्टेड आन्सर। सजेस्टेड आन्सर पनि त्यही भन्छ, सेक्सन 112 अफ द कम्पनीज एक्ट 2063, अझ you can write 1121 को I, disqualifies appointment of the companies or corporate body with limited liability as statutory auditor. 1122 of the Companies Act 2063 requires auditor before appointment shall provide information to the appointing company in written that he or she is not disqualified. र त्यो पनि हो कि अडिटरले चाहिँ 1122 को रिक्वायरमेन्ट अनुसार अपोइन्टमेन्ट गर्ने भन्दा अगाडि नै उसको अपोइन्टमेन्टको चाहिँ फाइनल एक्सेप्टेन्स हुनुभन्दा अगाडि नै म चाहिँ यो कम्पनीमा अडिटर अपोइन्ट हुनको लागि क्वालिफाइड छु भन्ने कुरा उसले जानकारी दिनुपर्ने हुन्छ। सो यो कन्टेक्स्टमा त अडिटर जस्तो मान्छे, चार्टर्ड एकाउन्टेन्ट जस्तो मान्छे होइन, जसलाई चाहिँ अपोइन्ट गरिएको छ र दे हेभ बिन इन अ लिमिटेड लाइबिलिटी कम्पनी भन्यो भने सो प्रोभिजन्स आर बिङ भायोलेटेड। अनि from the above provision, it can be concluded that appointment of trust limited as an external audit is against the provision of Companies Act. Further, CAX also has violated provisions of Nepal Chartered Accountant Act 2053, किनभने नेपाल चार्टर्ड एकाउन्ट एक्ट 2053 ले चाहिँ COP नभएको मान्छेलाई अडिटर हुन पाउँदैन भनेर भन्छ। सो इफ यु आर इन अ लिमिटेड लाइबिलिटी कम्पनी एज एन इम्प्लोइ देयर, र त्यस्तो अवस्थामा यु क्यान नट बी a COP holder because you are already working full time somewhere, भने त्यस्तो अवस्थामा पनि भायोलेसन भयो। सो कम्पनीज एक्ट 2063 को सेक्सन 112, सेक्सन 164, 165 अनि त्यसपछि नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टको सेक्सन 29 यहाँ भायोलेट भएको देखिन्छ। सो द अपोइन्टमेन्ट इज नट भ्यालिड। त्यसपछि नेक्स्टमा छ क्वेसन नम्बर सी, मातृभूमि सल्ट इन्डस्ट्रिज लिमिटेड is an entity importing, processing and packaging salt in Nepal. The entity at times collaborates with government of Nepal to ensure that the salt as a basic need is timely and adequately transported to rural parts of Nepal, parts of the country. Doing so, the company is eligible to receive subsidy from government of Nepal to compensate for additional costs incurred due to sales to be done in the rural areas. कम्पनीको चाहिँ बिजनेसको नेचरको कारणले गर्दाखेरि गभर्मेन्टबाट सब्सिडी पाउने कम्पनीमा पर्छ, यो गभर्मेन्टबाट सब्सिडी पाउने कम्पनीमा पर्छ भनेर भन्छ। इन द फाइनेन्शियल इयर 7980 company had entered into such arrangement with government of Nepal, and as a process of subsidy claim, company had submitted claim to government on Asar 2080. आर्थिक वर्ष 7980 हो, 1780 हो। यो वर्षको चाहिँ एन्डमा यहाँनिर 7980 को एन्डमा गएर चाहिँ उसले गभर्मेन्टसँग सब्सिडीको लागि क्लेम गरेको रहेछ, सब्सिडीको लागि क्लेम गरेको रहेछ है। भनेको मतलब विदिन द पिरियड अफ 7980। नाउ इट सेज, however, due to lengthy approval process, company was not timely notified about the approval of such subsidy and company collected check only on the first week of Saun 2080। अब धेरै त्यस्तो लामो टाइम पिरियडको ल्याग त होइन रहेछ होइन। अब क्वेसनमा चाहिँ अझै कार्तिक मङ्सिर भने भए अझै मोर रिजनेबल साउन्ड गर्थ्यो, बट एनिवेज होइन, क्वेसन गलत छ भन्न खोजेको होइन। सो 7980 को इन्डमा विदिन दिस फाइनेन्सियल क्लेम गर्यो अनि चेक चाहिँ आयो साउनको फर्स्ट विकमा रे होइन, साउनमा चाहिँ चेक आयो भनेको मतलब क्लेम अप्रुभ भयो र गभर्मेन्टले सब्सिडी दियो। ड्यू टु द नन रिसिभ्ड अफ सच एमाउन्ट विदिन 7980, company did not account for subsidy in its financial statements। 7980 भित्रै सब्सिडी नआइसकेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो सब्सिडीलाई एकाउन्टिङ गरेन र while finalizing the financial statements for financial year 8081, सब्सिडी कहिले आएको थियो, साउनमा आएको थियो नि होइन, साउनमा आउने भनेको त 8081 टच भयो। सो 8081 टच भएको कारणले के भन्यो, it was identified that the amount received during the first week of Saun 2080 recognized as income in financial statements
अफ 8081 त उनीहरूले चाहिँ 8081 फाइनेन्सियल इयरमा चाहिँ चेक रिसिभ भएको कारणले गर्दाखेरि 8081 नै यसको चाहिँ फाइनल डेट हो र 8081 नै मा नै इन्कम देखाउनु पर्छ भनेर उनीहरूले 8081 मा रिकग्नाइज गर्यो भनेर भन्छ। सो गभर्नमेन्ट क्लेम सब्सिडीको लागि जुन NAS 20 छ, NAS 20 को चाहिँ कन्डिसन्सहरू अनुसार एकाउन्टिङ गर्नको लागि हैन, या गभर्नमेन्ट के भन्छ सब्सिडीलाई, कुनै पनि सब्सिडीलाई चाहिँ एकाउन्टिङ गर्नको लागि दुईटा कन्डिसनहरू मेजर हुन्छन्, जस अन्तर्गत चाहिँ फर्स्ट कन्डिसन भनेको यदि इन्टिटीले उनीहरूको सब्सिडीको लागि जुन कम्प्लायन्स गर्नुपर्ने छ, जुन चाहिँ टर्म्स एन्ड कन्डिसन्सहरू छ, त्यो टर्म्स एन्ड कन्डिसन्ससँग कम्प्लाई गरेको छ कि छैन हैन। टर्म्स एन्ड कन्डिसन्ससँग सब्सिडीको लागि टर्म्स एन्ड कन्डिसन्सहरू कम्प्लाई गर्नुपर्ने छ भने त्यो टर्म्स एन्ड कन्डिसन्स कम्प्लायन्स भएको छ कि छैन हैन। प्लस टर्म्स एन्ड कन्डिसन्सहरू कम्प्लायन्स भइसकेपछि जुन के भन्छ एक्सपेक्टेड इन्फ्लो छ या चाहिँ सर्टेन्टी छ, त्यो सर्टेन्टी छ कि छैन। टर्म्स एन्ड कन्डिसन्सहरू कम्प्लाई गर्दा गर्दै पनि कुनै ठाउँमा चाहिँ सर्टेन्टी नभएको खण्डमा त्यस्तोलाई रिकग्नाइज गर्नु हुँदैन। तर सर्टेन्टी पनि छ, टर्म्स एन्ड कन्डिसन्सहरू कम्प्लाई भएको छन् भने पनि त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ एकाउन्टिङ गर्नुपर्छ, किनभने अब त्यो त फ्युचरमा आउने भए पनि हाम्रो दुईटा कन्डिसन्सहरू सेटिस्फाई भइसकेको छ, एज पर एकाउन्टिङ स्ट्यान्डर्ड नै रिकग्नाइज गर भन्यो भने विल ह्याभ टु रिकग्नाइज द्याट। इन दिस केस, यो पर्टिकुलर केसमा हेर्ने भने यिनीहरूको पास्ट ट्रेन्ड अनुसार गभर्नमेन्टले उनीहरूलाई सब्सिडी दिने, सब्सिडीको लागि इलिजिबल इन्टिटी देखिन्छ, किनभने यसले गभर्नमेन्टसँग पास्टमा पनि काम गरेको छ र यसको नेचर अफ बिजनेस नै त्यस्तो छ। र अर्को कुरा, यसले क्लेम पनि फाइल गरिसकेको छ, 7980 को चाहिँ इन्डमा क्लेम पनि फाइल गरिसकेको छ भनेपछि यो दुईटै कन्डिसन सेटिस्फाई भएको देखिन्छ। त्यही भएर यसले 2081 को चाहिँ साउन्डमा गएर यसले 2080 को साउन्डमा गएर यसले चाहिँ चेक रिसिभ गरे पनि सिन्स इट इज रिलेटेड टु 7980 यिनीहरूले इन्कम 7980 मै रिकग्नाइज गर्नुपर्ने थियो र यो कन्टेक्स्टमा चाहिँ 8081 मा रिकग्नाइज गरेको चाहिँ अप्रोप्रिएट छैन भनेर हामीले आन्सर लेख्नुपर्ने हुन्छ बाई प्रोभाइडिङ द रेफरेन्स टु द प्रोभिजन्स अफ NAS 20। ठिक छ, ओके। सो लेट्स सी द सजेस्टेड आन्सर। सजेस्टेड आन्सरमा भन्छ एज पर NAS 20 accounting for government grants and disclosures of government assistance, government grants including non-monetary grants at fair value shall not be recognized unless there is a reasonable assurance that दुईटा कन्डिसन, यो दुईटा कन्डिसन सेटिस्फाई नहुन्जेलसम्म यहाँनिर एन्ड छ नि हैन, दुईटा कन्डिसन सेटिस्फाई नहुन्जेलसम्म हामीले ग्रान्ट रिकग्नाइज गर्न मिल्दैन। that the entity will comply with the conditions attached to them भनेको ग्रान्टसँग सब्सिडीसँग रिलेटेड कन्डिसन्सहरू र ग्रान्ट विल बी रिसिभ, यो दुईटा कन्डिसन सेटिस्फाई नभइकन हामीले चाहिँ रिकग्नाइज गर्न मिल्दैन भन्छ हैन। र फर्दर यसमा NAS 8 को प्रोभिजन किन लिएर आइएको हो भने NAS 8 को प्रोभिजन चाहिँ किनभने एरर त भयो नि, अब फाइनेन्शियल स्टेटमेन्ट पछि आएको जुन चाहिँ फाइनेन्शियल स्टेटमेन्टमा रिकर्ड गर्नुपर्ने कुरा, एडजस्ट गर्नुपर्ने कुरा उनीहरूले चाहिँ नराखिसकेको, एकाउन्ट फर नगरिसकेको कारणले गर्दा एरर भयो। 7980 मा चाहिँ अन्डर रिकग्निसन अफ इन्कम भयो भने त्यस्तो अवस्थामा एररलाई रेक्टिफाई गर्नको लागि NAS 8 जुन छ हाम्रो चेन्जेस इन एकाउन्टिङ एस्टिमेट्स, एकाउन्टिङ पोलिसी एन्ड एकाउन्टिङ एस्टिमेट्स एन्ड एरर्सको कुरा गर्छ। यो अन्तर्गत चाहिँ हामीले यदि जस्तो अब यु अल नो कि हामीले फाइनेन्सियल प्रेजेन्ट गर्दाखेरि चाहिँ करेन्ट इयर र प्रिभियस इयरको भनेर रिकग्नाइज गरिरहेको हुन्छौँ नि त हैन, हामीले कम्प्यारेटिभ इन्फर्मेसन भन्छौँ नि यसलाई हैन। सो दिस इज कम्प्यारेटिभ इन्फर्मेसन। सो कम्प्यारेटिभ, अब जुन फाइनेन्शियल इयरमा हामीले एरर भेट्टायौँ, मान्यौँ यो त प्रिभियस इयरसँग रिलेटेड एरर थियो, यहाँनिर यहाँसँग रिलेटेड एरर थियो भने हामीले अब प्रिभियस इयरको फिगर्सहरूलाई त्यसै अनुसार एडजस्ट गर्नुपर्छ र हामीले त्यो कुरालाई नोट्समा पनि डिस्क्लोज गर्नुपर्छ, नोट्समा डिस्क्लोजर गर्नु पर्यो प्लस एडजस्टमेन्ट, जसलाई टेक्निकल टर्म्समा भन्ने भने रिस्टेटमेन्ट पनि भन्छौँ हामीले, रिस्टेटमेन्ट गर्नु पर्यो बिकज अफ द एरर हैन। सो यसमा के भन्छ भनेपछि entities shall correct material prior period errors retrospectively in the first set of financial statements authorized for issue after their discovery by restating the comparative amounts presented in which the error occurred or
if the error occurred before the earliest period of the period presented, restating the opening balances of assets, liabilities, equities for the earliest period of the period presented भनेर जुन दुईटा कन्डिसन्सहरु दिएको छ हैन. सो यो केसमा त हाम्रो इमिडिएटली प्रिभियस इयरको 80 को 81 को फाइनान्शियल स्टेटमेन्ट हो भने हामीले 79 80 मा यो मिस्टेक भएको हो नि त हैन. सो यहाँ 80 81 छ भने 79 80 को हामीले यो पिरियडको चाहिँ हामीले रिपोर्टहरुलाई रिस्टेट गर्न मिल्यो, फिगर्सहरुलाई रिस्टेट गर्न मिल्यो भनेको कति इन्कम हुनुपर्छ त्यो इन्कम देखाउनु पर्यो र त्यसको इम्प्याक्ट चाहिँ यहाँनिर हाम्रो चाहिँ करेन्ट इयरमा इक्विटीमा पनि आउने भयो र त्यो कुरालाई हामीले नोट्स एकाउन्ट्समा पनि डिस्क्लोज गर्नुपर्ने भयो. त्यही भएर दिस इज द कम्बिनेसन अफ दुईटा एकाउन्टिङ स्ट्यान्डर्ड NAS 20 र NAS 8 को क्वेशन सोधेको छ. सो बेस्ड अन द अबोभ प्रोभिजन्स एन्ड द केसेस we can say that though company collected payments in 80-81, company had already complied with the conditions attached to subsidy and also there existed certainty to receive grants during 79-80. Company had already met the recognition of criteria of grant. However, there was an error in recognition of income. Such error, as per NAS 8 explained above, should be rectified by restating the comparative amounts for the prior period in which the error occurred. However, company has recognized income in 80-81. As an auditor, company should be required to correct the error as per aforementioned provision. If management disagrees, modification of an audit opinion. हेर्नुस् एकाउन्टिङ स्ट्यान्डर्डको आन्सरै लेख्दाखेरि पनि बिकज तपाईको क्वेशनको फर्स्टमा यो कुरा चाहिँ मैले तपाईलाई धेरैचोटी पास्टमा पनि बताएको छु. तपाईले एज एन अडिटर भनेर सोधेको छ हैन. एज एन अडिटर तपाईले के गर्नुहुन्थ्यो यसमा भनेर सोधेको छ भने कम्पनीले यस्तो गर्नुपर्ने थियो भनेर पहिला तपाईले एकाउन्टिङ स्ट्यान्डर्डलाई रिफर गरेर कम्पनीले यो गर्नुपर्ने भनेर बताउनु पर्यो. कम्पनीले गरेछ भने ठीक छ, कम्पनीले गरेको छैन भने चाहिँ अब एज एन अडिटर तपाईले चाहिँ मोडिफाइड ओपिनियन दिनुपर्ने हो कि या मोडिफाइड ओपिनियन भित्र पनि क्वालिफाइड एडभर्समा के ओपिनियन दिनुपर्ने हो त्यो कुरा चाहिँ दिनुपर्छ अडिटरले भनेर तपाईले आफ्नो रिपोर्टिङ पर्सपेक्टिभबाट एज एन अडिटर आन्सर गर्नुपर्ने हुन्छ. Let's go to question number D. Godavari Automobiles Industry Limited is a manufacturer of automobiles having its manufacturing setup in its own land in Bhairava, which is financed by a commercial bank in Nepal. Okay, company को गोदावरी अटोमोबिल्स को चाहिँ फ्याक्ट्री रहेछ, इन्डस्ट्री रहेछ एउटा, त्यसको चाहिँ भैरवामा आफ्नो जमिन रहेछ र त्यो जमिनलाई चाहिँ कमर्शियल एउटा ब्याङ्कले फाइनान्स गर्ने रहेछ. द कम्पनी हैज इट्स कर्पोरेट हेडक्वार्टर्स इन इट्स ओन फ्याक्ट्री लोकेटेड इन काठमाडौँ. ओके, कम्पनी हैज बीन प्रिपेयरिङ इट्स फाइनेन्शियल स्टेटमेन्ट्स बेस्ड अन NFRS. ओके फाइन, फेयर भ्यालुको कुरा पनि आउँछ. द कम्पनी हैड बीन युजिङ कस्ट मोडल फर सब्सिक्वेन्ट रिकग्निसन अफ प्रोपर्टी, प्लान्ट इक्विपमेन्ट एन्ड प्लान्ट्स एन्ड इक्विपमेन्ट्स. कम्पनीसँग चोइस हुन्छ कस्ट मोडलमा जाने कि रिभ्यालुएसन मोडलमा जाने भनेर. सो यो कन्टेक्स्टमा चाहिँ उनीहरूले कस्ट मोडल अप्लाई गरिरहेको रहेछ. सो ड्युरिङ द इयर 80-81 कम्पनी रिक्वेस्टेड फर एडिसनल फाइनेन्सिङ फर वर्किङ क्यापिटल एन्ड द ब्याङ्क फर द पर्पस डिसाइडेड टु रिभ्याल्यु द ल्यान्ड अफ फ्याक्ट्री लोकेटेड इन भैरवा. कम्पनीलाई एडिसनल लोनको लागि कम्पनीले रिक्वेस्ट गरेछ र अब ब्याङ्कले चाहिँ अब एडिसनल लोन दिनको लागि तिनीहरूको एसेट प्रोपरली उनीहरूको एज अ ब्याकअप हुन्छ नि, कम्पनीको एसेट्सहरू प्रोपर छ कि छैन, त्यो भ्याल्यु बराबरको छ कि छैन भनेर ब्याङ्कले के गरेछ, डिसाइडेड टु रिभ्याल्यु द ल्यान्ड. सब्सिक्वेन्टली द कम्पनी डिसाइडेड टु रिभ्याल्यु द्याट ल्यान्ड इन इट्स फाइनेन्सियल स्टेटमेन्ट बाई इन्क्रिजिङ द भ्याल्यु अफ ल्यान्ड एन्ड द जेनरल रिजर्भ. अब यु नो कि एसेटको भ्याल्यु बढिरहेको छ, एसेट भनेपछि त्यसको इम्प्याक्ट कहीँ न कहीँ त कुनै ठाउँमा त त्यसको या त लाइबिलिटिजमा या त इन्कममा त त्यसको कुनै न कुनै ठाउँमा एउटा इन्ट्री त हुनु पर्यो, क्रेडिट इन्ट्री हैन. सो यहाँनिर चाहिँ जेनरल रिजर्भमा गएछ. सिन्स देयर इज नो ब्याङ्क फाइनेन्सिङ अन इट्स कर्पोरेट हेडक्वार्टर्स प्रोपर्टी, म्यानेजमेन्ट डज नट फिल नेसेसिटी टु रिभ्याल्यु सच प्रोपर्टी. भैरवाको जमिनमा इन्डस्ट्री हो, त्यही भएर भैरवाको मात्रै प्रोपर्टीलाई, भैरवाको मात्रै ल्यान्डलाई रिभ्याल्यु गरौँ. कर्पोरेट हेडक्वार्टरमा त केही काम भएको छैन खासै एस म्यानुफ्याक्चरिङको, त्यही भएर कर्पोरेट हेडक्वार्टर किन गर्ने भन्ने उसले आफ्नो कन्टेक्स्ट राख्छ. सो NAS 16 जुन छ जसमा चाहिँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुरा गर्छौँ हामीले, NAS 16 यसको प्रिन्सिपल अनुसार त यदि कुनै ठाउँमा रिभ्यालुएसन भयो भने, कुनै क्लास अफ एसेट रिभ्यालुएसन भयो भने हैन, क्लास अफ एसेट रिभ्यालुएसन भयो भने त्यो क्लास अफ एसेट अन्तर्गत पर्ने सबै एसेट्सहरू रिभ्याल्यु हुनुपर्छ भनेर भन्छ.
है र जुन रिभ्यालुएसनको इम्प्याक्ट हुन्छ त्यो रिभ्यालुएसनको इम्प्याक्ट भनेको त हाम्रो रियलाइज्ड प्रफिट या तुरुन्तै डिस्ट्रिब्युटेबल प्रफिट त होइन सो त्यसलाई अदर कम्प्रिहेन्सिभ इन्कम अन्तर्गत देखाउनु पर्छ भनेर भन्छ र यो कुरालाई चाहिँ हाम्रो रिजर्भ एन्ड सरप्लस अन्तर्गत हाम्रो अदर कम्प्रिहेन्सिभ इन्कम अन्तर्गत हामीलाई रिप्रेजेन्ट गर्नुपर्छ भनेर भन्छ सो यो कन्टेक्स्टमा हेर्ने हो भने उनीहरूले के गरेको छ उनले जेनरल रिजर्भमा देखाएको छ इन्ट्री होइन जेनरल रिजर्भ भनेको त अब जेनरली हामीले बोनसहरू डिस्ट्रिब्युट गर्नको लागि इत्यादिको लागि चाहिँ एउटा क्यास रिजर्भ जस्तो पनि देखियो क्यास रिजर्भमा राखेको जस्तो पनि देखियो विच इज नट करेक्ट फ्रम यर एनएस पोइन्ट अफ भ्यू फ्रम यर एनएफआरएस पोइन्ट अफ भ्यू र अर्को कुरा के गरिरहेको छ भने उनीहरूले चाहिँ ल्यान्ड हो नि त होइन सो ल्यान्डको त ल्यान्ड ब्यालेन्स सिटमा छ भने त्यो अन्तर्गत जहाँनिर उनीहरूको ब्यालेन्स सिटमा अरू ठाउँमा ल्यान्डहरू छन् विदिन द्याट पर्टिकुलर हेडिङ त्यो सबै ठाउँको रिभ्यालुएसन हुनु पर्यो त्यही भएर त कन्सिस्टेन्सी आउने भयो फाइनेन्सियल स्टेटमेन्टमा हाम्रो चाहिँ एकाउन्टिङको बेसिक प्रिन्सिपलमै हामीले गोइङ कन्सर्न एक्युरेट र कन्सिस्टेन्सी भनेर पढ्छौँ सो कन्सिस्टेन्सीको लागि पनि हामीले एउटा ठाउँको एसेट रिभ्याल्यु गर्ने बित्तिकै त्यो क्लास अन्तर्गत पर्ने सबै एसेटहरू रिभ्याल्यु गर्नुपर्छ यो केसमा त्यो पनि नगरेको पाइयो त्यही भएर यसले चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डको पनि भायोलेसन गरेको पाइयो र यदि उनीहरूले त्यस्तो नगर्ने हो त्यस्तो चाहिँ कम्प्लायन्स नगर्ने एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार भने त्यस्तो अवस्थामा अडिटरले चाहिँ आफ्नो रिपोर्ट मोडिफाई गर्नुपर्ने हुन्छ ओके सो लेट्स सी 1 को डी मा के भन्छ एज पर NAS 16 property plant and equipment an entity shall disclose either cost model or revaluation model as its accounting policy and shall apply that policy to the entire class of property plant and equipment as per para 36 of standard if an item of PPE is revalued entire class of property plant and equipment to which the asset belong shall be revalued so यो accounting standard ले के भन्छ भन्ने कुरा भयो फर्दर यदि कुनै एसेटको भ्याल्यु इन्क्रिज भएको छ इन्क्रिज गरेको छ भने त्यस्तो अवस्थामा इन्क्रिज स्याल बी रिकग्नाइज्ड इन अदर कम्प्रिहेन्सिभ इन्कम OCI एन्ड एकुमुलेटेड इन इक्विटी अन्डर द हेडिङ अफ रिभ्यालुएसन सरप्लस अन्तर्गत राख्नुपर्छ रिभ्यालुएसन सरप्लस अन्तर्गत अदर कम्प्रिहेन्सिभ इन्कम भनेर यहाँनिर राखिने भयो ब्यालेन्स सिटमा इक्विटी सेक्सनमा अनि गोदावरी अटोमोबाइल्स हेभ बिन युजिङ अब हेर्नुहोस् है मैले तपाईँलाई भनेको थिएँ नि प्रोभिजन त्यसपछि कन्टेन्ट अफ द क्वेसन र कन्क्लुजन आन्सर यसले चाहिँ दिइरहेको छ फर्दर सो द फर्म्याट द्याट आई हेभ बिन टेलिङ यु सिन्स द बिगिनिङ अफ माई करियर एज अ टिचर मैले सुरुदेखि नै रिकमेन्ड गरेको फर्म्याट प्रोभिजन कन्टेन्ट अफ द क्वेसन र कन्क्लुजन यसमा आन्सर लेख्नुपर्छ भनेर फर्दर एकाउन्टिङ ट्रिटमेन्ट र let me read this to you as well the policy adopted by company to revalue only factory land is inconsistent with the requirements of NAS 16 किनभने सबै त्यो क्लास अन्तर्गत पर्ने सबै एसेट्स रिभ्याल्यु गर्नुपर्ने थियो if company revalues its land at Bhairava company should also revalue its land at the corporate headquarters as well which falls under the same class of asset okay further accounting treatment of such revaluation surplus is incorrect किनभने जेनरल रिजर्भमा राखिरहेछ तर एकाउन्टिङ स्ट्यान्डर्डले हामीलाई रिभ्यालुएसन रिजर्भमा राख भनेर भन्छ नट डाइरेक्टली क्रेडिट टु जेनरल रिजर्भ एज एन अडिटर इफ सच एरर रिमेन अनकरेक्टेड आफ्टर द कम्युनिकेसन विथ म्यानेजमेन्ट करेक्ट गर्न लगाउने हामीले देन अडिटरले चाहिँ अडिट ओपिनियन सुड बी मोडिफाइड आफ्टर एक्जामिनिङ मेटेरियलिटी अब के छ क्वालिफाइड दिने कि एडभर्स दिने कि डिस्क्लेमर दिने भन्ने कुरा चाहिँ इट विल डिपेन्ड अपन यर मेटेरियालिटी एन्ड पर्भेसिभनेस र with this we conclude question number 1 को 4 वटा क्वेशन्सहरु dear students again you might have studied your accounting standards from your accounting standard teacher मेरो यहाँ कन्सेप्ट भनेको तपाईलाई मैले क्विक रिभिजन मात्र दिइराको हो so I am assuming that you guys have a good knowledge a good grip over the accounting standards किनभने तपाईको अडिटमा प्लस एकाउन्टिङमा कभर हुने सिलेबसहरु एकाउन्टिङ स्ट्यान्डर्डको सबै त्यही नै हो हैन त्यही भएर तपाईले एकाउन्टिङ स्ट्यान्डर्ड्सहरु क्याप 2 मा जुन तपाईलाई टिचरले बताउनु भएको जुन प्रोभिजन्सहरु छ स्ट्यान्डर्ड्सहरु त्यो राम्रोसँग पढ्नु भएको छ भने तपाईलाई अडिटमा आउने एकाउन्टिङ स्ट्यान्डर्ड्सको क्वेशनहरु डिल गर्नलाई गाह्रो हुँदैन ओके क्वेशन नम्बर 2 गिभ योर कमेन्ट्स अन द फलोइङ केसेस नम्बर A BTC Limited operates multiple product lines that are sold throughout the country. One of the company's products has experienced gradual decrease in the sales over the past 3 years. In 7980,
auditor raised concerns that this particular product is not performing well. एउटा कम्पनीको मल्टिपल प्रोडक्ट्सहरु सेल गर्ने रहेछ अनि अडिटरले चाहिँ अडिट गर्ने क्रममा he observed that one of the product is not performing well in the market and that product line might be experiencing losses. Consequently, auditor intends to qualify the audit report based on the problem, based on this concern. Additionally, auditor does not have any issues with the recording and presentation of revenue and expenses. Well, auditorलाई सबै कुरामा ठीक छ रे, तर कम्पनीको एउटा प्रोडक्टले चाहिँ लस देखाइराको छ, कम्पनीको एउटा प्रोडक्टमा चाहिँ लस छ भनेको कारणले गर्दाखेरि उसले चाहिँ he is trying to give a modified opinion भनेर भन्छ. अब we have to check whether this in this case अडिटरले गरिरहेको ठीक हो कि हैन भन्ने कुरा हैन. त्यसको लागि हामीलाई मोडिफाइड ओपिनियन दिनको लागि क्राइटेरिया चाहियो हैन. मोडिफाइड ओपिनियन कुन कन्टेक्स्टमा अडिटरले दिन सक्छ भन्ने कुरा. त्यसको लागि हामीले 700 को सिरिज अन्तर्गत NSC 705 जुन छ मोडिफाइड ओपिनियन दिनको लागि के गर्नुपर्छ भन्ने कुरा त्यसमा क्राइटेरिया दिएको छ. इनफ्याक्ट एउटा बक्सै छ तपाईले हेर्नु भएको छ भने हैन. बक्सै छ जसमा चाहिँ कन्डिसन्सहरु दिएको छ. जस्तै हाम्रो फर्स्टमा चाहिँ हाम्रो मेटेरियल मिस स्टेटमेन्ट या भनौं मिस स्टेटमेन्ट हैन. मिस स्टेटमेन्ट. लेट मी ड्र द बक्स अगेन. अलिकति ठूलो बनाउँछु मैले. यदि मिस स्टेटमेन्ट छ, मिस स्टेटमेन्टको इम्प्याक्ट मेटेरियल प्लस नट परभेजिभ छ भने विल गिभ क्वालिफाइड ओपिनियन. यदि मिस स्टेटमेन्ट छ, मिस स्टेटमेन्टको इम्प्याक्ट मेटेरियल छ प्लस परभेजिभ छ भने एडभर्स ओपिनियन. यदि ल्याक अफ इभिडेन्स, ल्याक अफ सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स छ, त्यसको इम्प्याक्ट मेटेरियल छ तर परभेजिभ छैन, परभेजिभ छैन, नट परभेजिभ भने क्वालिफाइड ओपिनियन. यदि ल्याक अफ सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्सको इम्प्याक्ट भनेको मेटेरियल पनि छ र परभेजिभ पनि छ भने त्यस्तो अवस्थामा डिस्क्लेमर ओपिनियन हैन. सो क्वालिफाइड ओपिनियन दिनको लागि यहाँनिर क्वेशनले के भनिरहेको छ भने अडिटर इन्टेन्ड्स टु क्वालिफाई द अडिट रिपोर्ट भने उसले क्वालिफाई गर्ने भन्ने कुरा गर्दैछ हैन. क्वालिफाई गर्ने भन्ने कुरा गर्दैछ. सो क्वालिफाइड ओपिनियनको लागि हामीले यो चार्ट हेर्ने भने चार्टमा हामीले दुईटा कन्डिसन पाउँछौं. क्वालिफाइड ओपिनियनको लागि मेटेरियल इम्प्याक्ट, मिस स्टेटमेन्टको इम्प्याक्ट मेटेरियल हुनु पर्यो तर परभेजिभ हुनु भएन. परभेजिभ भनेको चाहिँ इफेक्ट हैन. फाइनान्शियल स्टेटमेन्ट त्यसको इफेक्ट कति कुन लेभलसम्म त्यसले टच गर्छ भन्ने कुरा, कतिको त्यसले मेटेरियल रिस्क अफ मेटेरियल मिस स्टेटमेन्टलाई क्रिएट गराउँछ भन्ने कुरा. परभेजिभ छैन, इट्स नट परभेडिङ हैन. इट्स नट इम्प्याक्टिङ द्याट मच. मेटेरियल त हो. जस्तै भनौं ब्यालेन्स सिटमा टोटल 100 करोडको एसेट्सहरु छ, त्यसमध्ये 20 लाखको एसेटहरु 20 लाखको एसेटहरु चाहिँ को चाहिँ हामीले एभिडेन्स पाएनौं भने 100 करोडमा 20 लाख रुपैयाँ भनेको मेटेरियल त हो, मेटेरियल त हो. तर त्यही 20 लाख रुपैयाँ चाहिँ को चाहिँ हामीलाई एभिडेन्स नभयो कि मिस स्टेटमेन्ट भएको कारणले गर्दाखेरि सबै चीज फाइनान्स सिस्टममा चारैतिर चाहिँ व्यापक रूपमा चाहिँ मिस स्टेटमेन्ट भएको त हैन नि हैन. त्यो पर्टिकुलर एउटा इस्यु त हो तर त्यसले सबै फाइनान्स स्टेटमेन्ट डामाडोल गरिसकेका त हैन भनेपछि त्यसलाई मेटेरियल बट नट परभेजिभ भन्छौं. सो I know you have already studied this. This is just a revision session. त्यही भएर मैले धेरै डिटेलमा गइन यो कुरालाई. मैले जेनरली क्वेशनलाई आन्सर गर्ने पर्सपेक्टिभले तपाईलाई रिभाइज गराइराको. सो मेटेरियल छ, परभेजिभ छैन भने क्वालिफाइड रिपोर्ट दिन्छौं. त्यस्तै गरी ल्याक अफ सफिसिएन्ट अप्रोप्रिएट एभिडेन्स मेटेरियल छ तर परभेजिभ छैन हैन. मानिलियो ब्यालेन्स सिटमा टोटल 100 करोडको एसेट्सहरु छ, त्यसमध्ये चाहिँ 100 करोडको एसेट मध्ये मैले 50 लाखको चाहिँ कुनै एउटा आइटमको इन्भेन्टरीजको भ्यालुजहरु मैले इस्टाब्लिश गर्न सकिरहेको छैन, त्यसको प्रोपर सफिसिएन्ट अप्रोप्रिएट एभिडेन्स भेटाउन सकिरहेको छैन भने त्यस्तो अवस्थामा मेटेरियल त हो तर परभेजिभ हैन भने हामीले क्वालिफाइड ओपिनियन नै मिल्यो. एउटा सिम्पल एक्जाम्पल दिएँ मैले तपाईलाई. सो क्वालिफाइड ओपिनियन दुईटा कन्डिसनमा दिन मिल्ने रहेछ. तर यस्तै के भन्छ जस्ट बिकज कि अडिटरलाई लाग्यो कि कम्पनीको लस भइरहेको छ, एउटा प्रोडक्टले लस दिइरहेको छ, त यसले फाइनान्शियल स्टेटमेन्टमा मिस स्टेटमेन्टको कुरा गर्यो त गरेन, यसले ल्याक अफ एभिडेन्सको कुरा गर्यो त गरेन भनेपछि अडिटरले यसमा चाहिँ क्वालिफाइड ओपिनियन दिन मिल्छ त मिल्दैन. अडिटरको लागि त कम्पनीको बिजनेस प्रफिटमा जाओस् लसमा जाओस् हैन
पातालमा जाओस् आकाशमा जाओस् अडिटरलाई कम्पनीको प्रोफिटेबिलिटी र लससँग मतलब हुँदैन बिकज अडिटर अपरेसनसँग कन्सर्न होइन अडिटरले चाहिँ अपरेसन्सको रिजल्टहरू जुन छ चाहे त्यो प्रफिट होस् चाहे लस होस् त्यसलाई प्रोपरली एकाउन्टिङ गरेको छ कि छैन म्याथमेटिकल टर्म्समा त्यसको प्रोपर एकाउन्टिङ भएको छ कि छैन लस हो भने लस प्रोपरली देखाएको छ कि छैन प्रफिट हो भने प्रफिट प्रोपरली देखाएको छ कि छैन भन्ने कुरा चाहिँ अडिटरलाई कन्सर्न हो अडिटरलाई कम्पनी त प्रफिटमा जानुपर्ने किन लसमा गयो या लस नहुनुपर्ने लस छ त्यही भएर म रिपोर्टमा चाहिँ गलत छ भनेर लेखिदिन्छु भनेर भन्न मिल्दैन अडिटरले हो एडिसनली अडिटले के हेर्न सक्छ भने लस भइरहेछ भने कम्पनीको गोइङ कन्सर्न कहीँ अफेक्ट हुने हो कि भन्ने कुरा चाहिँ चेक गर्न सक्छ तर गोइङ कन्सर्न अप्रोप्रिएट छ होइन अब बिजनेसमा जेनरली लस हुन्छ 2-3 वर्षमा कहिलेकाहीँ कम्पनी राम्रो चलेर फेरि लस हुन्छ फेरि राम्रो गर्छ यदि त्यो ट्रेन्ड हो भने चाहिँ अडिटर निड नट वरी अबाउट गिभिङ द क्वालिफाइड ओपिनियन अडिटरको त्यो दायरामा पर्दैन त्यही भएर यो क्वेसनको पर्टिकुलर आन्सरमा आइकानले एउटा धेरै राम्रो काम गरेको छ दुईटा सजेस्टेड आन्सरहरू दिएको छ अल्टरनेटिभ आन्सर पनि छ डु यु वान्ट टु रिप्लाई फ्रम द पर्सपेक्टिभ अफ एनएसए 570 गोइङ कन्सर्न बिकज यु आर सिइङ द लसेस फाइनेन्सियल इन्डिकेटर हो लस कन्टिन्युअस लस देखिराख्नु भएको छ भने त्यस्तो अवस्थामा कम्पनीको गोइङ कन्सर्न एफेक्ट भएको हुनसक्छ तपाईँले म्यानेजमेन्टलाई गएर सोध्न सक्नुहुन्छ म्यानेजमेन्टको रिप्लाइजहरू प्रोपर आएको छन् त गोइङ कन्सर्न पनि उनीहरूले राम्रोसँग एसेसमेन्ट गरेको छ अडिटरले पनि प्रोपर जवाफहरू पाइरहेको छ फन्डिङको प्रब्लम छैन टेम्पोररी लसेस हो फ्युचरमा चाहिँ उनीहरूको लसेसहरू रिकभर हुने देखिन्छ या त्यो प्रोडक्ट लाइनलाई डिस्कन्टिन्यू गर्यो भने पनि कम्पनी चल्न सक्ने अवस्थामा छ भने फाइन गोइङ कन्सर्न एफेक्ट भएन यु क्यान गिभ एन अनक्वालिफाइड ओपिनियन तर जस्ट बिकज द कम्पनी इज सफरिङ लसेस भन्दैमा अडिटर क्यान नट गिभ अ क्वालिफाइड ओपिनियन त्यसको लागि चाहिँ हामीले दुईटा सजेस्टेड आन्सर्सहरू एउटा अल्टरनेटिभ आन्सर फ्रम एनएसए 570 पर्सपेक्टिभ एउटा चाहिँ क्वालिफाइड ओपिनियन कुन कन्डिसनमा दिने भन्ने एनएसए 705 पर्सपेक्टिभबाट सजेस्टेड आन्सर्स दिएको छ बट इफ यु वान्ट यु क्यान मर्ज बोथ अफ देम एन्ड एउटै आन्सरमा तपाईँले दुइटै कुरालाई 705 क्वालिफाइड रिपोर्ट दिँदाखेरि चाहिँ यस्तो यस्तो कन्डिसन भयो भने मात्र दिइन्छ यो कन्डिसन म्याच भएको छैन तर अडिटरले गोइङ कन्सर्नको लागि पनि एसेसमेन्ट गर्न सक्छ भनेर गोइङ कन्सर्नको कुरालाई पनि ल्याउन सक्नुहुन्छ सो अडिटरको कन्टेन्सन चाहिँ रङ छ यसमा यसले चाहिँ क्वालिफाइड ओपिनियन यही क्राइटेरियाको आधारमा दिन मिल्दैन भनेर आन्सर लेख्ने हो र यो क्वेसनको आन्सर दिँदै गर्दाखेरि मलाई चाहिँ फर्दर एउटा कुरा दिमागमा के आयो भने जुन क्वेसन नम्बर 1 हामीले हेरेका थियौँ नि होइन जुन प्लान्ट अफ वाइयुआई लिमिटेड वाज डिस्ट्रोयड बाई फायर इन कार्तिक 2080 भनेर जुन चाहिँ 40% अफ द टोटल एसेट भएको यसमा पनि गोइङ कन्सर्नको कुराहरू आउन सक्छ होइन तपाईँले चाहिँ यसमा टेक्निकली तपाईँ साउन्ड हुनुहुन्छ गोइङ कन्फिडेन्ट हुनुहुन्छ भने होइन सो द्याट वुड नट बी द क्राइटेरिया फर गिभिङ यु द पास मार्क्स होइन एडिसनल मार्क्सको लागि एडिसनल पोइन्टको लागि इज ओके तर त्यसैको कारणले फेल हुने भन्ने त्यसैको कारणले आन्सर रङ हुने भन्ने त हुँदैन तर इफ यु वान्ट यु क्यान पुट द्याट पोइन्ट हियर एज वेल यस्तो यो क्वेसनमा पनि बिकज मेजर एसेट इज बिङ डिस्ट्रोयड अडिटरले गोइङ कन्सर्नको एसेसमेन्ट पनि चेक गर्नुपर्छ भन्ने कुरा इफ यु वान्ट यु क्यान एडिट अप हियर एज वेल okay so I'm just giving you a quick overview of what is written in your suggested answers हैन हामीले एक एकवटा लाइन बाइ लाइन पढेर अगेन यु आर केप्ट टु स्ट्रेन्थ दिस इज अ रिभिजन सेसन वी जस्ट वान्ट टु सी what is being said in the suggested answers हामीलाई चाहिँ टाइम सेभ गर्नु छ हामीलाई क्विकली रिभाइज पनि गर्नु छ कन्सेप्ट पनि क्लियर गर्नु छ त्यही भएर सो एनएसए 705 modification to opinion in independent auditor report The standard outlines circumstances under which modifying the opinion and specifies types of modification. So qualified opinion को लागि दुईटा कन्डिसन्सहरु जुन मैले अघि तपाईहरुलाई बताए हैन In the given scenario there is no issue with recording of revenue and expenses and the auditor decides त्यही भएर experiencing a loss in product line alone does not meet the criteria outlined in NSA 705 for qualifying the auditor's opinion भनेर यसले नि क्लियरली भन्दियो कि लस भएकै कारणले गर्दाखेरि क्वालिफाइड रिपोर्ट दिन मिल्दैन भनेर अर्को कुरा अल्टरनेट सजेस्टेड आन्सर दियो जसमा 570 को कुरा डिस्कस गर्यो र मैले भनिहाले तपाईहरुलाई यु क्यान इन्कर्पोरेट दुईटा अलग अलग आन्सरलाई सेपरेट स्ट्यान्ड अलोन पोइन्ट अफ भ्यूले हेर्नु भन्दा पनि तपाईले 570 को कुरा लेख्दै 705 को कुरालाई पनि लेख्न मिल्छ एउटै आन्सरमा 705 को कुरा लेख्दै 570 को कुरालाई पनि इन्क्लुड गराउन मिल्यो हैन इट्स अप टु यु हैन म 570 को कुरा दिमागमा आउँदै आएन म मोडिफाइड ओपिनियनको पर्सपेक्टिभमा मात्रै आन्सर लेख्छु भन्दाखेरि करेक्ट हैन मलाई 705 को कुरा दिमागमा आउँदै आएन मलाई चाहिँ कम्पनीमा लस भइराको भन्नेबित्तिकै मलाई गोइङ कन्सर्न इन्डिकेटरको कुराहरु दिमागमा गयो म गोइङ कन्सर्न पर्सपेक्टिभ लेख्छु भने पनि फाइन
हैन, बट यु नीड टु जस्टिफाई योर आन्सर. You are requested by Mechi Limited to audit their books of accounts for 7980. From the initial inquiry, it was found that Mechi Limited had previously appointed and terminated a chartered accountant firm for same engagement. In lights of guidelines of professional appointment 2023, what will be your actions? अब हेर्नुहोस् 2023 मा चाहिँ धेरै कुराहरूको गाइडलाइन्सहरू दिएको छ र एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट पनि छ. मैले तपाईँहरूलाई चाहिँ यसको लागि भिडियो जुन अघि मैले तपाईँलाई रिफर गरिरहेको छु, हाम्रो एकाडेमीमा कोड अफ एथिक्स भनेर पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 भनेर 4वटा भिडियोजहरू हामीले राखेका छौँ. त्यसमा तपाईँहरूले चाहिँ जुन यो मार्केटिङ गाइडलाइन्ससँग रिलेटेड भिडियोहरू छ, यसमा धेरै कुराहरू इम्पोर्टेन्ट कुराहरू डिस्कस पनि गरिएका छन्. र आइक्यानको वेबसाइटमा गएर तपाईँले कोड अफ एथिक्स सेक्सन अन्तर्गत हेर्नु हो भने यसलाई पीडीएफ फर्मेटमा डाउनलोड पनि गर्न मिल्छ हैन. तपाईँले पीडीएफ फर्मेटमा डाउनलोड गरे पनि तपाईँलाई ह्यान्डी हुन्छ. प्रिन्ट निकाल्नुहोस्, 10-15 पेजको छ र तपाईँलाई चाहिँ कोड अफ एथिक्स त धेरै लामो छ. कोड अफ एथिक्स कोड चाहिँ तपाईँलाई डाउनलोड गरेर तपाईँले प्रिन्ट निकालेर राख्न सक्नुहुन्छ आफ्नो स्टडीको लागि. तर यो अरूहरू चाहिँ सानसानो छ, यिनीहरू चाहिँ ह्यान्डी भनेको तपाईँ रिभिजन गर्नको लागि हैन, कहीँ जाँदाखेरि कि आफूसँग टिफिन खाजा खाँदाखेरि आफूसँग लिएर पनि हिँड्न मिल्यो हैन. सो तपाईँले त्यो डाउनलोड गर्नुहोस्, म रिकमेन्ड गर्छु. सो यो अन्तर्गत चाहिँ हामीले हेर्ने भने यदि प्रिभियसली कुनै अडिटरलाई अपोइन्ट गरेको छ कुनै कम्पनीमा र त्यसलाई टर्मिनेट गर्यो र त्यसपछि नयाँ अडिटरलाई चाहिँ रिक्वेस्ट गर्यो अपोइन्टमेन्ट गर्नको लागि भने त इट्स अ सिचुएसन टु बी अलार्म्ड हैन. किन चाहिँ त्यो अडिटरलाई हटाइयो, किन त्यो अडिटरलाई चाहिँ त्यहाँबाट निकाल्यो भन्ने कुराको चाहिँ सधैँ दिमागमा हाम्रो त अलर्टनेस राइज हुने भयो हैन. किनभने यदि त्यो अडिटरले कुनै कुरा रिपोर्ट गर्न खोजेर उनीहरूले चाहिँ रिपोर्ट गर्न ठिक छैन भनेर उसलाई चाहिँ उसको इन्डिपेन्डेन्समा इफेक्ट हुने हिसाबले या उसलाई चाहिँ प्रेसर दिएर निकालेको हो कि डिसएग्रिमेन्ट भएर भने त भोलिको दिनमा म पनि त्यो कुरा रिपोर्ट गर्न खोजौँला. त्यस्तो अवस्थामा मलाई पनि कम्पनीले प्रिभेन्ट गर्न सक्छ, मैले पनि विथड्र गर्नुपर्ने हुनसक्छ. त्यही भएर अडिटरले चाहिँ हेर्नुपर्ने हुन्छ म्यानेजमेन्टको इन्टिग्रिटी के हो हैन, किन उनीहरूले चाहिँ त्यो अडिटरलाई आउट गर्यो र सकेसम्म उसले चाहिँ he will have to take the permission from the client to communicate with that auditor हैन. कि मलाई चाहिँ हाम्रो एज अ पार्ट अफ आवर ethics, as a part of our guidelines issued by ICAN, I'll have to communicate with him. Do you give the permission भनेर पर्मिसन लिएर हामीले कम्युनिकेट गर्न सक्छौँ हैन. सो इट्स बेटर टु कम्युनिकेट द्याट वे टु आइडेन्टिफाई एनी रिजन्स कि भोलिको दिनमा मैले पनि अपोइन्टमेन्ट नलिनु पर्ने हो कि भनेर. सो फर्स्ट कुरा, अडिटर सुड बी ट्याक्टफुल कि क्लाइन्टको इन्टिग्रिटी हैन, क्लाइन्टको चाहिँ रेपुटेसनहरू पनि अडिटरले स्टडी गर्नुपर्ने हुन्छ. किनभने तपाईँहरूले एउटा कुरा पढ्नु भएको छ, एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्स अफ क्लाइन्ट रिलेसनसिप भनेर क्वालिटी कन्ट्रोलमा पनि छ यो कुरा. अब आजको दिनमा मैले यो भिडियो रेकर्ड गर्दै जाँदाखेरि क्वालिटी कन्ट्रोल भन्ने वर्ड भन्दा पनि क्वालिटी म्यानेजमेन्ट भन्ने वर्ड युज गर्न प्रिफर गर्छु. किनभने हाम्रो NSQM1, NSQM1, NSQM2 र NSA 220 रिभाइज्ड भएर आइसकेको छ र यो भिडियोहरू पनि हामीहरूले हाम्रो एकाडेमीको जुन पोर्टल छ, जुन चाहिँ कोर्स छ, त्यो कोर्समा अपलोड गरिसकेका छौँ. सो एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्स अफ क्लाइन्ट रिलेसनसिपको पर्सपेक्टिभ पनि हामीले चेक गर्नुपर्ने हुन्छ वेदर टु एक्सेप्ट दिस इङ्गेजमेन्ट अर नट भनेर. सो यो कन्टेक्स्टमा चाहिँ हाम्रो प्योरली आइक्यानबाट इस्यु भएको गाइडलाइन्सलाई मात्रै दिएको छ. बट आई वुड सजेस्ट यु टु एड फ्यु मोर पोइन्ट्स फ्रम योर क्वालिटी कन्ट्रोल एज वेल, फ्रम एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्स एज वेल. अलिकति टच गराएर लेख्दाखेरि इट वुड बी बेटर. सो लेट्स सी. सो एज सजेस्टेड बाई गाइडलाइन्स अन प्रोफेसनल अपोइन्टमेन्ट 2023, before responding to any offer or communicate to potential clients, it is necessary for professional accountant to gather adequate information about the owners, management, business activities of the client, responsibilities of the professional accountant in relation to changes in professional appointments are as under. र यो कोड अफ एथिक्सले पनि यो कुरालाई बताएको छ, not only your guidelines. Think tactfully. If there is any reason that might indicate not to accept engagement, यो कहाँबाट आयो त कुरा भन्दाखेरि यो त एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्सै कुरा हो नि त. एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्सै कुरा हो जसमा एक्सेप्टेन्सलाई टच गर्छ. जस्तै कुनै सेल्फ इन्ट्रेस्ट थ्रेट, कुनै नन कम्प्लायन्स छ कि त्यो कुरा विचार गर्नुपर्छ बिफोर एक्सेप्टिङ. त्यसपछि shall obtain the permission from the potential client to communicate with predecessor accountant to get the information. जुन कुरा मैले भने, जुन जसलाई हटाइयो त्यसलाई किन हटाइएको भन्ने कुरा चाहिँ जानकारी लिनको लागि. र
ensure that potential client is carrying out lawful business activities, is not involved in activities such as tax evasion or manipulation, जुन मैले क्लाइन्टको इन्टिग्रिटी चेक गर्ने कुरा गरेँ त्यो कुराहरू पनि हामीले हेर्न सक्छौँ. सो दिस 3 पोइन्ट्स एकदमै सिम्पल, एकदमै स्ट्रेट फरवर्ड, नथिङ टु गेट कन्फ्युज. एकदमै तपाईँले चाहिँ गाइडलाइन्स पढ्नु भएको छ भने यु क्यान इजिली आन्सर दिस क्वेसन. लेट्स सी क्वेसन नम्बर C, 2 को C. DEF and associates chartered accountants during an audit of financial statements of GBO Limited for financial year 7980 were not able to obtain sufficient appropriate audit evidence regarding PPE amounting to rupees 90 crore. Okay. Total assets of the company for the year amounts to 100 crore. 100 crore को एसेट छ. 100 करोडको एसेटमा 90 करोडको एसेटको त उनीहरूले एभिडेन्सै भेटाउन सकिरहेको छैन. DEF and associates has a dilemma on forming an audit opinion on what kind of audit opinion is to be issued. Okay. The firm is still to decide on how to report on key audit matters of the company identified during the course of the audit. यो जुन 2024 को जुन हामी क्वेसन डिस्कस गर्दैछौँ, यो क्वेसन एउटा मेरो फेभरेट क्वेसनमा पर्छ. किनभने यो क्वेसनमा स्टुडेन्टको चाहिँ केही टेक्निकल स्किल्सहरू टेस्ट गर्न खोजेको छ. स्टुडेन्टले चाहिँ कति आफूलाई प्रिपेयर गरेको छ भन्ने कुरा. नथिङ आउट अफ सिलेबस, एभ्रिथिङ इज विदिन योर कोर्स, एभ्रिथिङ इज विदिन द स्ट्यान्डर्ड. तर अलिकति हट्के पहिला चाहिँ डिरेक्ट सोध्यो भने अलिकति इन्डाइरेक्ट तरिकाले सोधेको छ र दुईटा पर्सपेक्टिभ सोधिरहेको छ. एउटा कस्तो ओपिनियन दिने भनेर सिचुएसन दिएको छ तपाईलाई, यो ओपिनियन दिएको ठिक हो कि हैन भनेर सोधेको छैन कि यस्तो सिचुएसन छ यसमा कुन ओपिनियन दिने भनेर दिएको छ तपाईलाई हैन, तपाईको स्किल्सहरु इन्हान्स गर्नको लागि अझै. र अर्को कुरा चाहिँ एडिसनली रिपोर्टिङको पर्सपेक्टिभ केएम लाई कसरी रिपोर्ट गर्ने भनेर सोधिरहेको छ, एनएसए 701 को कुरा हैन. सो मलाई चाहिँ यो क्वेशन एकदमै राम्रो लागेको छ, एकदमै नै राम्रो लागेको छ. किनभने यो क्वेशनले तपाईको दुईटा स्ट्यान्डर्डको चाहिँ कन्सेप्टलाई क्लियर गराउँछ र तपाईको चाहिँ नलेजलाई एनहान्स गर्छ. बिकज सर्टेन क्ल्यारिटी जुन तपाईले सर्टेन कुराहरु जुन तपाईले इग्नोर गर्नु भएको थियो पढ्दाखेरि त्यो कुरालाई यसले फेरि ल्याएर राखिदिन्छ तपाईलाई रिभिजन गर्नको लागि. र तपाईलाई चाहिँ अबदेखि चाहिँ मैले सिलेबसमा भएको कुनै पनि कुरा छोड्नु हुँदैन भन्ने कुरा एउटा एक्जाम्पल क्वेशन हो. सो लेट्स सी, पहिला सुरुमा त हामी हेरौँ कि कस्तो ओपिनियन दिने भन्ने कुरामा डिलेमा छ भन्छ हैन. र एउटा मात्र सिचुएसन दिएको छ, एकदमै इजी सिचुएसन. 100 करोडको एसेट छ, करोडै दिएको छ नि हैन, लाख त हैन नि. सो 100 करोडको छ जसमा 90 करोडको चाहिँ एभिडेन्स छैन, भनेको 90% को चाहिँ एभिडेन्स छैन. एभिडेन्स नहुने बित्तिकै हामी ठिक छ पनि भन्न मिल्दैन, ठिक छैन पनि भन्न मिल्दैन. ठिक छ भन्नको लागि एभिडेन्स हुनु पर्यो, ठिक छैन भन्नको लागि पनि ठिक छैन भन्ने एभिडेन्स हुनु पर्यो नि त हैन. तर यो अवस्थामा एभिडेन्सै छैन भनेर भन्छ भनेपछि त यो त डिस्क्लेमर ओपिनियन दिने सेसन हो. र अर्को कुरा जुन चार्ट छ, यो तपाईको जुन फर्मुला छ, यो फर्मुला याद राख्ने बित्तिकै तपाईलाई चाहिँ जहिले पनि कुन रिपोर्ट दिने भन्ने कुरा यतिको फर्मुलाले तपाईको सल्भ हुन्छ, कुन चाहिँ ओपिनियन दिने भन्ने कुरा. सो यो कन्डिसनमा हेरौँ हामीले, यो मिस स्टेटमेन्टसँग रिलेटेड कुरा हो त, यो कन्डिसनसँग होइन. यो ल्याक अफ एभिडेन्ससँग रिलेटेड क्वेशन हो त, हो. यस, ल्याक अफ एभिडेन्ससँग रिलेटेड क्वेशन हो. अब ल्याक अफ एभिडेन्ससँग रिलेटेड क्वेशनमा दुईटा कन्डिसन छ. ल्याक अफ एभिडेन्स मटेरियल पनि छ तर पर्भेजिभ छैन, सबै ठाउँमा एफेक्ट गर्ने, फाइनान्स स्टेटमेन्ट एज ओभरअललाई इम्प्याक्ट गर्ने होइन भने क्वालिफाइड ओपिनियन दिने रहेछ. हाम्रो कन्टेक्स्टमा के छ, हामीलाई दिएको इन्फर्मेसन अनुसार 100 करोडको एसेट छ जसमा 90 करोडको एभिडेन्स छैन भनेपछि यसमा सबैतिर एफेक्ट हुन्छ कि हुँदैन? अफकोर्स हुन्छ. यो त 100 मा 90 को नै हामीसँग एभिडेन्स छैन भने त दिस इज गोइङ टु दिस हेज अ बिग इम्प्याक्ट. भनेको यो पर्भेजिभ हो त. इज इट पर्भेजिभ? यस, इट इज पर्भेजिभ. सो सेकेन्ड कन्डिसन के भन्छ, मेटेरियल छ मेटेरियल हो, 100 मा 90 हो, पर्भेजिभ हो, के ओपिनियन दिने? डिस्क्लेमर ओपिनियन दिने भन्छ. सो यस्तो अवस्थामा अडिटरले के गर्ने रहेछ, यस्तो अवस्थामा अडिटरले डिस्क्लेमर ओपिनियन दिने रहेछ. ठीक. अब क्वेशनले के भन्छ नेक्स्ट हेरौँ है त. The firm is still to decide on how to report on key audit matters of the company identified during the audit. अब key audit matters को लागि NSA 701 छ तर 705 ले पनि केही न केही कुरा मेन्सन गर्छ.
तपाईले यदि बुक पढ्नु भएको छ, राम्रोसँग सिलेबस पढ्नु भएको छ भने हामी यदि डिस्क्लेमर ओपिनियन दिँदैछौँ भने हैन, हामी यदि डिस्क्लेमर ओपिनियन दिँदैछौँ भने डिस्क्लेमर ओपिनियन भनेको त के हो? बेस्ड अन बिकज अफ दिस कन्डिसन वी आर अनेबल टु provide any opinion on the finance statement. We are unable to express our opinion on the finance statement भनेर हामीले ओपिनियन नै एक्सप्रेस गर्न सक्दैनौँ। हामीले ठिक छ पनि भन्दैनौँ, ठिक छैन पनि भन्दैनौँ। We are unable to express opinion. We do not provide an opinion on the finance statement भन्ने वर्डिङ हुन्छ हैन, ओपिनियन नदिने। अब फाइनान्शियल स्टेटमेन्टमा मलाई केही थाहै छैन भनेर एउटा त भनिरहेको छ, या म ओपिनियन नै दिँदैन भनिरहेको छ। तर की अडिट म्याटरले के भन्थ्यो? की अडिट म्याटर भन्ने स्ट्यान्डर्डले त अडिटरले म्यानेजमेन्टसँग कम्युनिकेट गरेका म्याटरहरूमध्ये पनि अडिटरलाई एकदमै इम्पोर्टेन्ट लागेको कुराहरू उसले चाहिँ त्यसको लागि के अडिट प्रोसेसहरू लगायो र त्यसमा के पायो भनेर एनएसए 701 अनुसार रिपोर्ट गर्नुपर्छ। सो 701 ले अडिटरको एडिसनल रिपोर्टिङ रेस्पोन्सिबिलिटी, एडिसनल ट्रान्सपेरेन्सी र एडिसनल इन्फर्मेसनहरू डिसिमिनेट गर्ने काम गरिरहेको छ युजर्स अफ द फाइनान्स स्टेटमेन्टलाई। 701 को अब्जेक्टिभै भनेको युजर्स अफ द फाइनान्स स्टेटमेन्टलाई मोर अवेर गराउने हो। र यो कन्टेक्स्टमा अडिटरले यो पर्टिकुलर कन्टेक्स्टमा यो एक्जाम्पलमा 100 मा 90% को उसँग चाहिँ केही एभिडेन्सै छैन र त्यही भएर उसले चाहिँ मलाई थाहा छैन, हामी रिपोर्टको चाहिँ ओपिनियन दिन नसक्ने अवस्थामा छौँ भनेर भन्दैछ भने उसले अब फेरि की अडिट म्याटरमाथि रिपोर्टिङ गर्न मिल्छ होला त? अभियसली मिल्दैन, किनभने उसलाई टोटलै कुरामा मलाई केही थाहा छैन भन्दैछ, तर यो कुराहरू त हामीले चेक गर्यौँ त भन्न मिल्दैन नि त। फेरि की अडिट म्याटरमा त एडिसनल कुराहरू या अडिटरको दिमागमा लागेका के कुराहरू उसले चेक गर्यो भन्ने कुरा अडिटरले भन्ने हो। तर यो कन्टेक्स्टमा त उसले फाइनान्स स्टेटमेन्टमाथि मलाई थाहै छैन भनिरहेछ। थाहा छैन तर भनेर भन्न मिल्दैन नि त। थाहा छैन भनेपछि थाहा छैन, सक्यो। त्यही भएर डिस्क्लेमर ओपिनियन दिएको बेलामा की अडिट म्याटर्स दिन मिल्दैन भनेर हामीले लेख्नुपर्छ एज पर द रिक्वायरमेन्ट। अब यो कुरा सर किताबमा थियो त कतै तपाईले पढाउनु भएको या गुरुकुलको जुन मेटेरियल छ त्यसमा कतै छ त भनेर तपाईले क्वेशन गर्नुहुन्छ भने अफ कोर्स छ, यो कुरा सिलेबसमै छ, यो कुरा चाहिँ टच गरिएको छ, राखिएको छ क्लियर उसमा चाहिँ। लेट मी शो इट टु यु। सो इफ यु सी द मेटेरियल हियर, डिस्क्लेमर ओपिनियन प्याराग्राफ भनेर जुन प्याराग्राफ 9, 10, 19, 26, 29 अफ एनएसए 705 त्यसमा तपाईले हेर्नुभयो भने note that if disclaimer opinion is given, such report will not contain. Disclaimer opinion दिएको जुन चाहिँ डिस्क्लेमर ओपिनियन दिएको जुन रिपोर्ट छ त्यसमा चाहिँ की अडिट म्याटर्स एज पर 701 पनि हुँदैन र एनएसए 720 अनुसारको अदर इन्फर्मेसन भन्ने कुरा पनि हुँदैन। र अर्को एडिसनल कुरा, यो चाहिँ तपाईको सीए फाइनलको लागि पनि इम्पोर्टेन्ट, क्याप्टोको लागि पनि इम्पोर्टेन्ट, त्यो भेरी भेरी इम्पोर्टेन्ट। तपाईले त्यही भएर मैले भने नि यो पर्टिकुलर पेपर मलाई एकदमै मन परेको छ, किनभने यो पेपरमा चाहिँ सिलेबस भित्रै रहेर तर अलिकति हट्के एक दुईवटा क्वेशनहरु राखेका छन् स्टुडेन्टको नलेज टेस्ट गर्नको लागि। अब हेर्नुस् है, तपाईले यदि डिस्क्लेमर ओपिनियन दिने हो भने तपाईको सर्टेन कुराहरुमा वर्डिङ्सहरु चेन्ज हुन्छ, रिपोर्टमा वर्डिङ विल चेन्ज है। तपाईको स्ट्यान्डर्ड फर्म्याट भन्दा स्ट्यान्डर्ड फर्म्याटमै रहेर सर्टेन कुराहरु चाहिँ चेन्ज हुन्छन्। जस्तै लेट मी शो समथिङ टु यु। तपाईले अडिट रिपोर्टको फर्म्याट हेर्नुभयो, सर यो फर्म्याट कहाँ छ, यो बुक कहाँ छ, तपाईले कहाँबाट देखाउँदै हुनुहुन्छ भने नि यो गुरुकुल सीएमा जुन डिस्ट्रिब्युट भएको मेटेरियल छ त्यसमा भएको छ। यो चाहिँ यो बुकमा सबै कुराहरु हामीले राखेका छौं। सो तपाईले यहाँनिर हेर्नु हो भने जेनरली चाहे क्वालिफाइड ओपिनियन होस् चाहे अनक्वालिफाइड ओपिनियन होस्, पहिला सुरुमा टाइटल, मैले एलिमेन्ट्स अफ अडिट रिपोर्टको कुरा गर्दैछु है, एनएसए 700 अनुसार एलिमेन्ट्सको कुरा जुन फर्म्याटको कुरा दिएछ, टाइटल, एड्रेसी हैन, त्यसपछि ओपिनियन प्याराग्राफ, बेसिस फर ओपिनियन प्याराग्राफ, अदर इन्फर्मेसन प्याराग्राफ, की अडिट म्याटर्स प्याराग्राफ, रेस्पोन्सिबिलिटी अफ द म्यानेजमेन्ट प्याराग्राफ, अडिटर रेस्पोन्सिबिलिटी प्याराग्राफ एन्ड रिपोर्ट अन लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्ट प्याराग्राफ भनेर यहाँ कति धेरै प्याराग्राफहरु छ हैन। यसमा तपाईले अझै मैले त यहाँनिर डट डट विथ रेफरेन्स किन यहाँनिर मैले सर्टकट किन राखिदिएको भने किनभने यो कुरालाई मैले एकचोटी अलरेडी रिप्रेजेन्ट गरिसकेको छु विदिन योर एनएसए 700 पढाउँदाखेरि। यहाँनिर हेर्नुस् त फुल फर्म्याट, यहाँनिर फुल फर्म्याट छ हाम्रो। जस्तै अहिलेकै कुरा कन्टेक्स्ट कुरा गर्ने भने एड्रेसी, ओपिनियन, बेसिस फर ओपिनियन प्याराग्राफ, की अडिट म्याटर्स प्याराग्राफ जुन एनएसए 701 अनुसार हुन्छ। तर डिस्क्लेमर ओपिनियन छ भने यो प्याराग्राफ यहाँनिर हुँदैन।
डिस्क्लेमर ओपिनियन छ भने इन केस अफ डिस्क्लेमर ओपिनियन यो प्याराग्राफ यहाँनिर हुँदैन हैन। त्यसपछि अदर इन्फर्मेसन प्याराग्राफ र एनएसए 720 को रिपोर्टिङ रिक्वायरमेन्ट छ, डिस्क्लेमर ओपिनियन छ भने यो प्याराग्राफ पनि यहाँबाट हटाइन्छ, यो प्याराग्राफ पनि हुँदैन। ध्यान दिनुस् है। रेस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट एन्ड टीसीडब्ल्यूजी ओके। अब अडिटर रेस्पोन्सिबिलिटी प्याराग्राफमा हेर्नुस् है, मैले के भन्दैछु भन्ने कुरा ध्यान दिनु होला प्लिज। किन भन्नुहुन्छ भने दिस इज भेरी भेरी इम्पोर्टेन्ट फ्रम एक्जाम पर्सपेक्टिभ। तपाईले पहिला यो कुरा नोट गर्नु भएको थिएन भने आई होप दिस सेसन विल हेल्प यु टु अन्डरस्ट्यान्ड द रिलेभेन्स। द अडिटर्स रेस्पोन्सिबिलिटी प्याराग्राफमा धेरै कुराहरू अडिटरले लेखेको हुन्थ्यो। हाम्रो काम भनेको आइडेन्टिफाइङ एसेसिङ द रिस्क हो, हाम्रो काम भनेको ओब्टेनिङ द अन्डरस्ट्यान्डिङ अफ इन्टरनल कन्ट्रोल हो, हाम्रो काम भनेको इभ्यालुएटिङ द अप्रोप्रिएटनेस अफ एकाउन्टिङ पोलिसिज हो, हाम्रो काम भनेको कन्क्लुडिङ द अप्रोप्रिएटनेस अफ म्यानेजमेन्ट युज अफ गोइङ कन्सर्न बेसिस हो, हाम्रो काम भनेको ओभरअल प्रेजेन्टेसनलाई इभ्यालुएट गर्ने हो, सफिसियन्ट इभिडेन्स लिने हो, ब्ला ब्ला ब्ला, हामीले म्यानेजमेन्टसँग कम्युनिकेट गर्छौँ, सबै कुराहरू आफ्नो रिपोर्टमा राखेको हुन्छ। सो यो कुरा कहाँ राख्छ सर, कुन रिपोर्टहरूमा राख्छ? अनक्वालिफाइड ओपिनियनमा यो कुराहरू हुन्छ फुल फर्मेटमा, क्वालिफाइड ओपिनियनमा पनि यो कुरा हुन्छ, एडभर्स ओपिनियनमा पनि यो कुरा हुन्छ। तर डिस्क्लेमर ओपिनियन भन्ने बित्तिकै यसको वर्डिङ्सहरू चेन्ज हुन्छ, किनभने डिस्क्लेमर ओपिनियन त अडिटरले यति धेरै कुराहरू गरेकै छैन भने किनभने अडिटरले चाहिँ सुरुमै उसलाई चाहिँ 100 मा 90% या 80% या वाट एभर इट इज होइन, अडिटरको पर्भेजिभ इफेक्ट हुने हिसाबले अडिटर डिड नट फाइन्ड एनी इभिडेन्स भन्यो भने अडिटरले हामीले इभिडेन्स भेट्टायौँ, म्यानेजमेन्टसँग कम्युनिकेट गऱ्यौँ भनेर लेख्न जरुरी छ त छैन। सो दिस एभ्रिथिङ हियर विल बी चेन्ज। त्यही भएर के भन्छ या भन्नुहुन्छ भने यदि अडिटरले डिस्क्लेम गर्यो ओपिनियन भने अडिटरले के राख्नुपर्छ त? अडिटरले आफ्नो रिपोर्टमा 3टा कुरा मात्रै राख्ने भयो। अडिटर shall amend the description of auditor's responsibilities required by paragraph 39 to 41 of NSA 700 भर्खरै मैले देखाएको लामो प्याराग्राफ, and you'll include only the following। त्यत्रो 7-8 पोइन्ट राख्दैन, जम्मा 3टा पोइन्ट राख्छ उसले। र 3टा पोइन्टमा के भन्छ? a statement that the auditor's responsibility is to conduct audit of entities finance statement in accordance with NSA, एउटा यो राख्ने भयो कि our responsibility is to conduct audit in accordance with NSA। र अर्को कुरा के राख्ने भयो? however because of the matters described in basis for disclaimer opinion we are not able to obtain sufficient evidence to provide a basis for opinion on the finance statement। हामीले एभिडेन्सै भेट्टाएनौँ ओपिनियन दिनको लागि। र अर्को कुरा हामी इन्डिपेन्डेन्ट छौँ, हामीले इथिकल रेस्पोन्सिबिलिटीहरू कम्प्लाई गरेका छौँ भन्ने कुरा राख्ने भयो। बस त्यति मात्र राख्ने भयो, 3टा कुरा मात्रै राख्ने भयो। यसको मतलब यहाँ हेर्नुहोस् त, फेरि एकचोटि जाउँ है ब्याक। सो यो कतिवटा कुरा छन् यहाँ? A B C D E F G H हैन, यति कुराहरू छन्। तर यति मध्ये अडिटरले जम्मा 3टा कुरा मात्रै राख्छ, यो वर्डिङहरू केही पनि राख्दैन उसमा, र उसले चाहिँ जम्मा 3टा कुरा मात्रै राख्छ। सो लेट्स सी द फर्मेट द्याट वी हेभ हियर फर डिस्क्लेमर ओपिनियन प्याराग्राफ। ल हेर्नुहोस्, यहाँ डिस्क्लेमर ओपिनियन प्याराग्राफको चाहिँ कुरा दिएको छ। त डिस्क्लेमर ओपिनियन प्याराग्राफ दिँदाखेरि त्यही भएर मैले यो किताबमा फर्मेटहरू राख्नुको कारणै तपाईँहरूलाई यो कुरा रिलेट गर्न सजिलो होस् भनेर हो। स्टुडेन्टहरूले फर्मेट हेर्दैन होइन, किन किताबमा त तपाईँहरूले चाहिँ जब कोर्स पढ्दै हुनुहुन्छ भने त टिचरले त्यसको रेस्पोन्सिबिलिटी लिएको छ नि, टिचरले त सबै कुरा आफूले पढेर स्टुडेन्टलाई चाहिँ कुन पर्सपेक्टिभबाट एक्जाममा क्वेसन सोध्न सक्छ, के कुरा इम्पोर्टेन्ट हुन्छ भनेर टिचरले बताइदिएको हुन्छ भने त्यही भएर त्यो टिचरले बताएको कुरामा पनि छाँटकाट गर्न कोसिस गर्यो भने तपाईँ फस्नुहुन्छ। यसपालि स्टुडेन्टहरू फस्या छन् धेरै, त्यही भएर। सो हेर्नुहोस् यहाँनिर क्लियरली रिलेट गर्यो कि अडिटर्स रेस्पोन्सिबिलिटी प्याराग्राफमा यो यति कुरा मात्रै हुन्छ। अब जुन 3टा कुरा भने नि मैले अघि, हाम्रो 1 2 र 3 इन्डिपेन्डेन्ट भएको कुरा, डिस्क्लेमर हामीले चाहिँ एभिडेन्स ओब्टेन गर्न सकेको कुरा, र हाम्रो रेस्पोन्सिबिलिटी भनेको अडिट गर्ने एज पर एनएसए भन्ने कुरा मात्र राख्यो जस्तो डिस्क्लेमर ओपिनियन प्याराग्राफमा। दिस इज वाट द क्वेसन इज ट्राइङ टु आस्क यु। त्यही भएर की अडिट म्याटर्स यसमा हुँदैन भनेर हामीले डिस्कस गर्दैछौँ। अब यहाँनिर अब क्वेसनमा त्यही अघि मैले भनेकै कुराहरू छ सेम, तर इफ यु वान्ट मी टु रिड इट आई जस्ट लाइक क्विकली रिड इट। एज पर प्यारा 6 अफ NSA 705 modification of opinion in blah blah blah, auditor shall modify opinion in audit report when auditor is unable to obtain। यो त सिम्पल मोडिफिकेसन कतिखेर गर्ने भन्ने कुरा भयो हैन। डिस्क्लेमरको लागि auditor shall disclaim opinion when auditor is unable to obtain sufficient appropriate audit evidence and concludes that possible effect is material and pervasive।
ठिक छ, हामीले अघि कुरा डिस्कस गर्यौं, मटेरियल प्लस पर्भेजिभ दुईटै हुनुपर्छ। के कुरा? ल्याक अफ सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स, हैन? एज पर प्यारा 29, अनलेस रिक्वायर्ड बाई लज एन्ड रेगुलेसन, when auditor disclaims the report shall not include KM, disclaimer opinion छ भने नो KM रिपोर्ट हुँदैन, यसमा KM को कुरा हुँदैन। अब यो भयो प्रोभिजनको कुरा। अब इन द गिवन केस भनेर उसले गिवन केस डिफाइन गरेको छ, यु क्यान डिफाइन दिस अन योर ओन, हैन? अब बेस्ड on above explanation we can conclude that since possible effect of financial statements of undetected misstatement could be both material and pervasive, DEF associates should issue disclaimer opinion, good. र since disclaimer opinion is required, shall not report on key audit matters as per NSA 705, किनभने यो कुरा उसले माथिपट्टि प्रोभिजनमा क्लियर गरिदियो, त्यही भएर आफ्नो कन्क्लुजन एकदमै सर्ट राख्यो, हैन? सो पर्फेक्ट, एकदमै पर्फेक्ट आन्सर छ। मलाई चित्त बुझेको छु, म एकदमै खुसी छु। सजेस्टेड आन्सर्सहरु यति धेरै राम्रो तरिकाले दिइराको छ आइक्यानले। I would like to thank ICAN again for this one. Okay, next one is Achal and associates have attended physical verification of their client Reliance Garment Limited for the year end and no discrepancies were noted. The management provides a statement of value of inventory but refuses to provide with the cost sheet and calculations regarding how value has been arrived. हैन? उसले चाहिँ इन्भेन्ट्रीको भ्यालु त प्रोभाइड गराएको छ स्टेटमेन्ट, तर कस्ट सिट इन्भेन्ट्रीको भ्यालु कसरी डिटरमिन भयो भन्ने कुरा प्रोभाइड गराएको छैन। The company discloses that value of inventory is as certified by the management in the financial statement. Management is ready to disclose the same in the written representation letter. Same question, यो चाहिँ पास्टमा आएको क्वेशनहरु जस्तै हो, रिलेटेड टु म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर। यसमा अडिटरको राइटको कुरा गरिरहेको छ, अडिटरको राइटको कुरा र म्यानेजमेन्टको ड्युटीको कुरा गरिरहेको छ। अब यसमा आन्सरै थप्ने भन्दा NSA 210 लाई पनि ल्याएर थप्न सकिन्छ। सो यसमा आन्सरै थप्ने हो भने NSA 210 लाई पनि ल्याएर थप्न सकिन्छ, किनभने NSA 210 मा टर्म्स अफ इन्गेजमेन्ट साइन गर्ने बेलामा नै अनरिस्ट्रिक्टेड एक्सेस पाउनु पर्छ मैले, र म्यानेजमेन्टले चाहिँ मैले अडिटरले चाहेको डकुमेन्टहरु प्रोभाइड गर्नुपर्छ, त्यसको लागि हिचकिचाउनु हुँदैन भन्ने कुरा पहिले त्यसमा क्लियरली बताइदिसकेको छ। तर इफ यु डोन्ट वान्ट टु ब्रिङ दैट अप, यु क्यान जस्ट बेस योर आन्सर्स अन NSA 580, र यो कन्टेक्स्टमा अडिटरले चाहिँ डिस्क्रिप्सन नोट गरेको छ। र अल्दो यो कन्टेक्स्टमा NSA 501 हैन, अडिट इभिडेन्स अफ स्पेसिफिक आइटम्स जसमा इन्भेन्टरीज, लिटिगेसन एन्ड क्लेम्सको कुरा गर्छ, त्यो सजेस्टेड आन्सरमा चाहिँ यो कुरा मेन्सन गरेको छैन। बट इन्भेन्टरीको कुरा छ, र मैले स्टुडेन्टलाई सधैँ भन्ने गरेको छु, इन्भेन्टरी भन्ने कुरालाई NSA 501 ले स्पेसिफाई गरेर उसले आफ्नो चाहिँ साइडमा लिएर राखेको छ। सो इन्भेन्टरीसँग रिलेटेड कुनै कुरा आएको छ भने इट्स बेस्ट टु ब्रिङ इन NSA 501 एज वेल, है। NSA 500 audit evidence suggests that auditors should consider sufficiency and appropriateness of audit evidence to support financial statement assertions. Assertions about account balance at the period end are existence, rights and obligations, completeness, valuation, allocation. Wonderful. And NSA 500 लाई मात्रै चाहिँ कन्सिडर गरेको छ। आई वुड रिकमेन्ड यु ब्रिङिङ इन NSA 501, किनभने NSA 501 ले चाहिँ इन्भेन्टरीसँग रिलेटेड चाहिँ एभिडेन्सहरु अडिटरले लिनुपर्ने, फिजिकल भेरिफिकेसन गर्नुपर्ने कुराहरु मेन्सन गरेको छ, र क्वेशनमा पनि फिजिकल भेरिफिकेसनको कुरा मेन्सन गरेको छ। इन द गिवन केस, audit evidence regarding an assertion of existence of inventory will not compensate for the failure to obtain assertion regarding the valuation. Auditor should satisfy himself that valuation of inventory is in accordance with NAS 2 inventories. The auditor should examine the methods of applying the basis of inventory valuation, which includes examination of stock sheet, costing record, and treatment of overhead expenses as a part of cost of inventories. यसमा अब इन्भेन्टरीको भ्यालु चेक गर्नु पर्यो भने त इन्भेन्टरीसँग रिलेटेड सबै म्याथमेटिक्सहरु, सबै म्याथमेटिकल क्याल्कुलेसन्सहरु, कस्ट शीटहरु, हैन, उसको चाहिँ स्ट्याटस सबै कुरा थाहा हुनु पर्यो। इन द गिवन केस इट विल बी कन्स्टिट्युट एज लिमिटेसन अन स्कोप अफ अडिटर्स। हेर्नुस् त, मैले NSA 210 को कुरा गरेको थिएँ नि, हैन? सो NSA 210 को कुरा चाहिँ यहाँनिर 210 भनेर टच नगरे पनि लिमिटेसन अन स्कोपको कुरा आयो, व्हिच इज फ्रम NSA 210. Accordingly, auditor will have to issue a modified opinion. Certification by management of Reliance Garment cannot be taken as conclusive evidence, किनभने NSA 580 अनुसार चाहिँ जुन रिटर्न रिप्रेजेन्टेसन छ त्यसले सफिसिएन्सीलाई इन्हान्स गर्ने कुरा मात्रै हो, बट इट इज नट द सब्स्टिट्युट अफ
नट द सब्स्टिट्युट अफ सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स भनेर पनि हामीले एनएसए 580 पढ्ने बेलामा डिटेलमा पढेका छौँ। त्यही भएर यो कन्टेक्स्टमा दिस इज द नेग्लिजेन्स अन द पार्ट इफ ही रिलाइज अन द म्यानेजमेन्ट, अडिटरले नेग्लिजेन्ट गरेको मानिन्छ भनेर भन्छ। द्याट्स वाइ अडिटरले चाहिँ म्यानेजमेन्टको कन्टेक्सन मान्नु हुँदैन भनेर लेख्दा पनि भयो तपाईँले आन्सर। सो कुन कुन स्ट्यान्डर्ड टच गर्ने त हामीले 500 टच गर्दा भयो बेसिक इभिडेन्सको कन्टेक्स्टको लागि, 501 टच गर्दा भयो किनभने इन्भेन्टरीको कुरा छ र एनएसए 210 अनुसार लिमिटेसन स्कोप हुन्छ भनेर 210 मेन्सन गर्दा पनि भयो, होइन भने लिमिटेसन स्कोप चाहिँ टच गर्नु पर्यो, 210 टच नगर्दा पनि भयो किनभने अडिटरलाई रिस्ट्रिक्ट गरेर छ उनीहरूले, दे आर नट गिभिङ हिम द डकुमेन्ट्स एज रिक्वायर्ड बाई हिम। दिस वाज नट अ डिफिकल्ट क्वेसन एट अल, यो पनि दुईटा स्ट्यान्डर्डलाई मिक्स गरेर दिएको छ। सो 2 को डी हामीले सकायौँ। लेट्स गो टु क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 स्ट्रेट फरवर्ड क्वेसन, सधैँ इम्पोर्टेन्ट टिक लगाउने क्वेसन। तपाईँले मसँग क्लास लिनुभएको छ भने त्यसमा चाहिँ मैले स्टुडेन्टलाई क्लासमा मेरो अनलाइन क्लासेसमा भिडियोमा यो सधैँ इम्पोर्टेन्ट टिक लगाउने क्वेसन एनएसए 300बाट जुन 5वटा पोइन्ट्सहरू छ ओभरअल अडिट स्ट्राटेजी इस्टाब्लिस गर्नको लागि के गर्ने भन्ने कुरा, र बुकमा पनि त्यो क्वेसनलाई हामीले राखेका छौँ विथ आन्सर र अझै डिटेल्ड भर्सन, सजेसनमा दिएको आन्सर भन्दा अझै डिटेल्ड भर्सनमा राखेका छौँ होइन, जसमा 5वटा कुराहरू चाहिँ राख्नुपर्छ। सो अडिटर स्याल इस्टाब्लिस ओभरअल अडिट स्ट्राटेजी द्याट सेट्स स्कोप, टाइमिङ एन्ड डिरेक्सन अफ द अडिट एन्ड द्याट गाइड्स द डेभलपमेन्ट अफ अडिट प्लान। What shall an auditor do in establishing the overall audit strategy? एकदमै डिरेक्ट बेस्ड क्वेसन, स्ट्रेट फरवर्ड क्वेसन, 5वटा कन्डिसनहरू जसमा क्यारेक्टरिस्टिक्स अफ द इङ्गेजमेन्ट द्याट डिफाइन इट्स स्कोप, कस्तो किसिमको अडिट हो, कति टाइममा सक्नुपर्ने हो, अडिटरको स्कोप अफ वर्क के हो, रिपोर्टिङ अब्जेक्टिभ्स अफ द इङ्गेजमेन्ट, कसलाई रिपोर्ट गर्नुपर्ने हो, कति टाइममा रिपोर्ट गर्नुपर्ने हो, अडिट प्लानमा त्यो कुराहरू राख्नुपर्ने कुराहरू, र इङ्गेजमेन्ट टिमको एफर्ट्सहरूलाई डिरेक्ट गर्ने कुराहरू, इङ्गेजमेन्ट टिम कतिजना राख्ने, इङ्गेजमेन्ट टिमलाई के कुरामा ट्रेन गराउनुपर्छ, कस्तो रिसोर्सेसहरू अभाइलेबल गराउनुपर्छ इत्यादि। प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटिज, अडिटरले त्यो पर्टिकुलर एन्टिटीको अडिट प्लान डिजाइन गर्नुभन्दा अगाडि एज अ पार्ट अफ इट्स स्ट्राटेजी उसले जुन इनिसियली उसले चाहिँ एन्टिटीको अन्डरस्ट्यान्डिङ दिँदाखेरि या एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्स गर्दाखेरि क्लाइन्टको बारेमा थाहा भएका कुराहरू, क्लाइन्टको बारेमा जानकारी भएका कुराहरू पनि उसले स्ट्राटेजीमा इन्कर्पोरेट गराउन सक्छ सो द्याट ही क्यान डेभलप ए प्रोपर अडिट प्लान। किनभने जस्तै मलाई थाहा छ कि कम्पनीको अडिट त गर्न मिल्छ तर यो कम्पनीको हिस्ट्री चाहिँ अलिकति नराम्रो छ, यिनीहरू चाहिँ पास्टमा अलिकति ब्याड रिपोर्टिङ गरेका थिए या यिनीहरूको मार्केटमा नेगेटिभ चाहिँ रिपोर्ट छ भन्ने इत्यादि कुराहरू आयो भने त्यसै अनुसार मैले आफ्नो अडिट प्रोसेसहरू अझै मोर रबस्ट म्यानरमा डिजाइन गर्न सक्छु, मोर इन्टिग्रेटिभ बनाउन सक्छु भन्ने कुरा हो। र अर्को कुरा नेचर, टाइम एन्ड एक्सटेन्ट अफ रिसोर्सेस, मलाई कस्तो टुल्सहरू चाहिन्छ अडिट गर्नको लागि, कस्तो केपेबिलिटी भएको अडिट स्टाफहरू चाहिन्छ, कति टाइममा मैले सक्नुपर्ने हो, कस्तो किसिमको अडिट मैले प्रोसेसहरू एप्लाई गर्नुपर्ने हो, सब्सटेन्टिभ प्रोसेसहरू बढी गर्ने हो कि कम गर्नुपर्ने हो, यी कुराहरू चाहिँ ओभरअल स्ट्राटेजीमा ध्यान दिन्छ भनेर यो 5वटा पोइन्टहरू हामीले डिस्कस गरेका छौँ भिडियोमा। यहाँनिर पनि हामीले क्विक रिभिजन गरौँ। लेट्स सी क्वेसन नम्बर 3B। अगेन एकदमै इजी क्वेसन। यसमा नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट भनेको के हो? एज अ मेथड अफ obtaining in what circumstances this method can be considered useful। सो दुईटा क्वेसन जस्तो देखाए पनि यो 5 नम्बरको क्वेसन आएको कारण यो सबै कन्टेन्ट एउटैमा आउँछ। सो नेगेटिभ यु नो कि देयर आर टू टाइप्स अफ रिक्वेस्ट, पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट र नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट। एनएसए 505 एक्सटर्नल कन्फर्मेसन हामीले पढ्दाखेरि पढेको कुरा। नेगेटिभ कन्फर्मेसन, पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट इज मोर रिलायबल देन नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट, किनभने यसमा चाहिँ जुन थर्ड पार्टी हुन्छ जसलाई क्वेसन सोधिन्छ उसले आफैले आन्सर गर्छ। तर यसको मतलब नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट नराम्रो भन्न खोजे होइन, जस्ट बिकज इट हेज द नेम नेगेटिभ। नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट चाहिँ हामीलाई टाइम सेभ गर्नको लागि, बिकज वी अन्डरस्टुड द कम्पनीज इन्टरनल कन्ट्रोल्स आर अप्रोप्रिएट, बिकज वी नो द्याट द पपुलेसन कन्सिस्ट अफ होमोजिनियस नेचर अफ ट्रान्जेक्सन्स, बिकज वी अन्डरस्ट्यान्ड द्याट इट इज लेस लाइकली टु हेभ एरर्स, बिकज वी अन्डरस्ट्यान्ड द्याट द चान्सेस अफ नट रेस्पोन्डिङ इज भेरी लो अर नेग्लिजिबल फ्रम द थर्ड पार्टी। त्यस्तो अवस्थामा हामीले नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट हामीले इस्यु गर्छौँ टु सेभ आवर टाइम होइन।
यसको मतलब बेस्ड अन द अन्डरस्ट्यान्डिङ अफ द एन्टिटी यदि अडिटरको नजरमा इन्टरनल कन्ट्रोल्सहरू अप्रोप्रिएट छ, सबै कुरा ठिक छ भने उसले आफ्नो एभिडेन्सलाई सफिसियन्ट र अप्रोप्रिएट बनाउनको लागि एडिसनल कुरा नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट चाहिँ डेभलप गरेर नेगेटिभ कन्फर्मेसन रिक्वेस्टहरूबाट एभिडेन्सहरू अब्टेन गर्न सक्छ इन अ सर्ट टाइम फ्रेम, होइन। उसले धेरै टाइम लगाएर पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट चाहिँ एप्लाई गर्नुपर्ने जरुरी हुँदैन। सो त्यही कन्डिसन्सहरू यसमा आन्सरमा लेख्ने हो जुन हामीले भिडियोहरूमा डिस्कस पनि गरेका छौँ। As discussed by NSA 505 is the process of obtaining evaluation. पहिला यसमा एक्सटर्नल कन्फर्मेसनको डेफिनेसन दियो, होइन, आन्सरको कन्टेन्टलाई स्ट्रङ बनाउनको लागि। त्यसपछि नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट इज द रिक्वेस्ट द्याट कन्फर्मेसन पार्टी रेस्पोन्ड्स डिरेक्टली टु द अडिटर ओन्ली इफ कन्फर्मिङ पार्टी डिसएग्रिज विथ द इन्फर्मेसन प्रोभाइडेड इन द रिक्वेस्ट। र बिकज लाइक पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट आस्क्स यु द क्वेसन, एज अ थर्ड पार्टी यु आर सपोज टु राइट द आन्सर्स। तर in case of negative confirmation request, the person who is asking you the request or who is trying to confirm things from you only wants you to respond if you disagree with what is being written on those statement, I know what is being asked for the confirmation. त्यही भएर चाहिँ क्विक म्यानर भयो नि यहाँनिर, होइन। डिसएग्री हुन्छ भने मात्र रिप्लाई गर्ने, इफ हिज एग्रिज इज फाइन और ही जस्ट क्यान से एग्रिड भनेर लेख्न सक्यो उसले। ही डजन्ट ह्याभ टु राइट आन्सर टु एन इन्डिभिजुअल कन्फर्मेसन रिक्वेस्ट भनेको इच एन्ड एभ्री क्वेसनमा चाहिँ आन्सर नगर्दा पनि हुन्छ। त्यही भएर नै एन्टिटीको नेचर हेरिकन इन्टरनल कन्ट्रोल स्ट्रङ छन् भने, होइन, रिस्क अफ मिस स्टेटमेन्ट लो छ भने मात्र यो कुरा दिइन्छ। सो यहाँनिर चाहिँ नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट मे बी युज टु रिड्युस अडिट रिस्क वेन, अब कस्तो अवस्थामा दिन सकिन्छ भन्ने कुरा हो। जेनरली द अडिटर हेज एसेस्ड द रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट इज लो, आरओएमएम लो छ भने र इन्टरनल कन्ट्रोल सिस्टमहरू आइसिएसहरू इफेक्टिभ छन् भने, अघि मैले डिस्कस गरेको पोइन्टहरू, होमोजिनियस नेचरको सिमिलर नेचरको ट्रान्जेक्सनहरू छ भने, होमोजिनियस नेचर तपाईँले एउटा जस्तो किवर्डहरू छान्न सक्नुभयो भने तपाईँलाई चाहिँ आन्सर, मैले यसै गरी अडिट पढेको थिएँ, किवर्ड्सहरू याद भयो भने तपाईँलाई चाहिँ त्यो कुरालाई रिलेट गर्न सजिलो हुन्छ, आन्सर्सलाई लेख्न सजिलो हुन्छ। गफ हान्नुभन्दा किवर्ड्सहरू आइडेन्टिफाई गर्ने कोसिस गर्नुहोस् ताकि तपाईँले आन्सर एकदमै प्रोपर टेक्निकल लेख्न सक्नुहुन्छ। अनि लो एक्सेप्सन रेट इज एक्सपेक्टेड, किनभने एभ्रिथिङ इज ओके, इन्टरनल कन्ट्रोल्स आर फाइन, होइन, म्यानेजमेन्ट सिम्स टु बी एडहेरिङ विथ द लज एन्ड रेगुलेसन्स, the company's integrity is well, everything is okay, there are no other further risks that are identified by the auditor, and the auditor is not aware of any circumstances that the party may disregard such request, right? He is super confident or say confident to some extent that he is going to get the replies for whatever he asked to a third party, right? Confirmation त्यो कन्डिसन हामीले मेन्सन गर्ने हो। त्यसपछि नेक्स्टमा छ, अब हेर्नुहोस् डिस्क्लेमर ओपिनियनबाट अगेन यो चाहिँ यही वी आर डिस्कसिङ जुन 2024 को क्वेसन 3C, जसमा भन्छ एक्सप्लेन द एमेन्डमेन्ट्स रिक्वायर्ड इन डिस्क्रिप्सन अफ अडिटर्स रेस्पोन्सिबिलिटी सेक्सन अफ अडिटर्स रिपोर्ट when auditor disclaims the opinion on financial statement due to inability to obtain sufficient appropriate audit evidence. सी 10 मार्क्सको त डिस्क्लेमर ओपिनियनबाटै सोधेको छ यसपालि, तपाईँले हेर्नु भने, होइन। स्टुडेन्टलाई चाहिँ डिस्क्लेमर ओपिनियनबाट टेस्ट गर्यो। अब इट मिन्स तपाईँले चाहिँ यस्तै कुराहरू क्वालिफाइड ओपिनियनको पनि ध्यानमा राख्नुहोस्, यस्तै कुराहरू एडभर्स ओपिनियनको पनि ध्यानमा राख्नुहोस्, यस्तै कुराहरू की अडिट म्याटर्सको पनि ध्यानमा राख्नुहोस्, है। यो एक्जाममा तपाईँले आजदेखि तपाईँ अझै अवेर हुनुपर्ने अवस्था आयो। जेनरल रिडिङ मात्र गरेर नजानुहोस्, बुकमा छ, टिचरले पढाएको छ, त्यो कुरालाई कम्प्लिटली दिमागमा चाहिँ क्लियर कन्टेक्स्टमा राखेर जानु पर्यो, सो द्याट एक्जाममा तपाईँलाई जस्तो सुकै ठाउँबाट टेस्ट गर्यो भने पनि तपाईँलाई आन्सर लेख्न सजिलो होस्। अब यो कुराको लागि म धेरै टाइम दिन चाहन्न, किन भन्नुहुन्छ भने मैले अघि तपाईँलाई यसको आन्सर पनि माथि नै बताइसकेको छु। जुन अघि हामीले हेऱ्यौँ फर्म्याट, जसमा चाहिँ जेनरली अडिटरले रिपोर्ट गर्ने बेलामा अनक्वालिफाइड, क्वालिफाइड, एडभर्स रिपोर्ट दिने बेलामा चाहिँ अडिटर्स रेस्पोन्सिबिलिटी प्याराग्राफ हुन्छ। त्यसमा चाहिँ ABCDEFGH टन्न पोइन्टहरू थिए कि अडिटरले यो गर्छ, सफिसियन्ट इभिडेन्स, कम्युनिकेसन विथ TCWG, होइन, अनि स्ट्यान्डर्ड्सको कम्प्लायन्स, होइन, त्यसपछि इभ्यालुएसन अफ एकाउन्टिङ पोलिसिज, सबै कुराहरू गर्छ भनेर लेखेको थियो। तर डिस्क्लेमर ओपिनियन दिने हो भने रिपोर्टमा अडिटरले आफ्नो अडिटर्स रेस्पोन्सिबिलिटी सेक्सनमा त्यो सबै H नम्बरसम्मको पोइन्टहरू राख्नुपर्ने जरुरी हुँदैन।
3टा पोइन्ट मात्रै राख्दा हुन्छ भनेर हामीले डिस्कस गर्यौं हेर्यौं हैन सो आउट अफ कर्टेसी आई एम गोइङ ब्याक टु दैट अगेन अडिट रिपोर्टको कन्टेक्स्टमा यहाँ हेर्नुस् त जुन मैले अघि 3टा कुरा भने सो माथिको जुन कन्टेक्स्ट थियो जसमा अडिटरले हेर्नुस् यहाँनिर मैले जुन अघि अडिटर्स रेस्पोन्सिबिलिटी प्याराग्राफको कुरा गरेको थिएँ लेट मी रिमुभ दिस अगेन सो जेनरली क्वालिफाइड एडभर्स अनक्वालिफाइड एडभर्स र क्वालिफाइड रिपोर्ट दिँदाखेरि त यो सबै कुराहरू हुने भयो हैन हामीले यो गर्छौं यो गर्छौं भनेर तर डिस्क्लेमर ओपिनियन हुँदाखेरि यो कुराहरू हुने भएन म फेरि ब्याक आए रिपोर्टमा ताकि तपाईलाई दिमागमा यो कुरा छापियोस् बसोस् भनेर यो कुराहरू हुने भएनन् के हुने भयो त्यसको सट्टामा भने यो सेक्सनमा अडिटर्स रेस्पोन्सिबिलिटी फर द अडिट अफ फाइनान्शियल स्टेटमेन्ट सेक्सन अब एकदमै छोटो हुने भयो किनभने डिस्क्लेमर ओपिनियन हामीले दिँदैछौँ यसमा हामीले के लेख्छौँ त त्यो 3टा पोइन्टहरू लेख्छौँ जुन कुरा अघि मैले बताएँ फेरि म जाँदैछु यो 3टा पोइन्ट हेर्नुस् अडिटर्स रेस्पोन्सिबिलिटी सेक्सन कति सानो भयो अब Our responsibility is to conduct audit of company's financial statement in accordance with NSAs to issue auditor's report. However, because of the matters described in basis for disclaimer opinion section, we are not able to obtain SAAE for the basis of audit opinion and we are independent of the company in accordance with ethical requirements भनेर ethics को कुरा अनि बेसिस किन हामीले दिन सकेनौं भन्ने कुरा र हाम्रो रेस्पोन्सिबिलिटी भन्ने कुरा 3टा पोइन्ट मात्र उसले लेख्ने भयो यही कुरा आन्सरमा लेख्ने हो कपी पेस्ट अलिकति डिस्क्लेमर ओपिनियन भनेको के हो डिफाइन गर्ने डिस्क्लेमर ओपिनियन दिँदाखेरि अडिटरको रेस्पोन्सिबिलिटीहरु रिड्युस अडिटरले आफ्नो सबै रेस्पोन्सिबिलिटीहरु लेख्नु पर्ने जरुरी छैन लाइक इन अनक्वालिफाइड क्वालिफाइड एडभर्स अडिटर शुड इन्क्लुड ओन्ली 3 पोइन्ट्स भनेर या शुड ओन्ली इन्क्लुड द फलोइङ भनेर यो 3टा पोइन्टहरु लेख्ने हो आन्सरमा हेर्नुस् अब 5 मार्क्सको क्वेशन हो यो तर यति कन्टेन्ट लेखेर नपुग्ने भएको कारणले आई वुड रिकमेन्ड यु कि पहिला डिस्क्लेमर ओपिनियनको बारेमा लेख्नुस् अलिकति डिस्क्लेमर ओपिनियन कतिखेर दिन्छ भन्ने कुरा र त्यसपछि तपाईले चाहिँ यो पोइन्टहरु लेख्दा हुन्छ सो 3 को एबीसी सो 5 into 3 into 5 15 मार्क्स यो पनि हाम्रो सक्यो नाउ लेट्स मुभ टु क्वेशन नम्बर 4 सो RDC and associates a chartered accountant are approached by their audit client ABC to provide internal audit services. Can RDC associates do so according to Code of Ethics for Professional Accountants? Okay. Already company को statutory auditor छ अब statutory auditor लाई नै internal audit गर्दिनुस् भनेर भन्यो पहिला सुरुमा हामी चाहिँ जनरल कन्सेप्ट बुझौं statutory auditor भनेको statutory audit भनेको चाहिँ यो भनेको मोर अफ इन्डिपेन्डेन्ट फंक्सन हो इन्डिपेन्डेन्ट फंक्सन हो र यो एक्सटर्नल फंक्सन पनि हो इन्टर्नल अडिट भनेको म्यानेजमेन्टको फंक्सन हो म्यानेजमेन्टले आफ्नो इन्टर्नल कन्ट्रोलहरु स्ट्रङ बनाउनको लागि किनभने इन्टर्नल अडिट इज द पार्ट अफ इन्टर्नल कन्ट्रोल सिस्टम चाहिँ उसले आफ्नो इन्टर्नल कन्ट्रोल सिस्टमहरु स्ट्रङ बनाउनको लागि इन्टर्नल अडिट गर्छ टाइममा चेक गर्छ त्यही भएर एउटा जेनरली चाहिँ स्ट्याचुटरी अडिटरले इन्टर्नल अडिट गरेको खासै राम्रो चाहिँ होइन किनभने स्ट्याचुटरी अडिटर चाहिँ कुनै न कुनै हिसाबमा म्यानेजमेन्टसँग टच हुन पुग्छ तर इफ इट्स अ बिग फर्म हैन अब मार्केटमा त्यो ट्रेन्ड आयो र पोसिबल चाहिँ छ गर्नै नमिल्ने त होइन नगर्दा बेटर हुन्थ्यो तर पोसिबल छ गर्न पोसिबल छ केही कुराहरुलाई ध्यानमा राखेर भने चाहिँ यो कुरा गर्न पोसिबल छ भन्ने कन्टेक्स्ट र मार्केटमा इन्टरनेशनल मार्केटमा चाहिँ ठुलठुलो फर्महरुले इन्टरनेशनल फर्महरुले यो असाइनमेन्ट्सहरु स्ट्याचुटरी अडिटको र इन्टर्नल अडिटको असाइनमेन्टहरु सँगै लिइराको पनि छन् त्यही कारणले गर्दाखेरि चाहिँ यो क्वेशन यहाँनिर सोधेको र 2023 को कोड अफ इथिक्समा एकदमै डिटेलमा एकदमै मजासँग यो कुरा बताइएको पनि छ र एक्जाम पोइन्ट अफ भ्यूले इन्टर्नल अडिटको कुरा भयो बुक किपिङको भयो ट्याक्सेसन एन्ड एडभाइजरी सर्भिसेसको कुरा भयो ध्यान दिनुस् है मैले भनिरहेको छु इन्टर्नल अडिटको कुरा भयो बुक किपिङको कुरा भयो अनि त्यसपछि एडभाइजरी सर्भिसेसको कुरा भयो र म्यानेजमेन्ट फंक्सनको कुराहरु भयो यो कुराहरु एक्जाममा सोध्न सक्छ कि स्ट्याचुटरीले यो गर्न मिल्छ कि मिल्दैन भनेर हैन वान अफ द क्वेशन त यो नै भइहाल्यो यहाँनिर चाहिँ तपाईलाई स्याम्पल ट्रेलर देखाइ नै हाल्यो अब यो कन्टेक्स्टमा हामीले आन्सर चाहिँ गर्न मिल्दैन या गर्न मिल्छ भनेर डाइरेक्ट आन्सर दिने होइन हामीले लेख्ने हो कि इन्डिपेन्डेन्स अफेक्ट हुने भएको कारणले गर्दाखेरि स्ट्याचुटरी अडिटले चाहिँ इन्टर्नल अडिट फंक्सन लिनुभन्दा अगाडि केही कुराहरुमा ध्यान दिनुपर्छ यदि फलोइङ कन्डिसनहरु सेटिस्फाई हुन्छन् भने त्यस्तो अवस्थामा इन्टर्नल अडिट फंक्सन लिदा चाहिँ इन्टर्नल अडिट असाइनमेन्ट लिँदाखेरि हुन्छ भनेर के कुराहरु त जस्तै हामीले सेपरेट एंगेजमेन्ट टिम अदर देन द स्ट्याचुटरी अडिट एंगेजमेन्ट टिमलाई पठाउन सक्छौं तिनीहरुलाई मोनिटर गर्न सक्छौं भने म्यानेजमेन्टले यो कुराको एक्नोलेज गर्छ टीसीडब्ल्यूले यो कुराको एक्नोलेजमेन्ट गर्छ भने
अर्को कुरा हामीले म्यानेजमेन्टले गर्ने हामीले अडिट इन्टरनल अडिट फ्रम द पोइन्ट अफ भ्यू अफ इभ्यालुएसन मात्रै गरिरहेको छौँ, नट फ्रम द पोइन्ट अफ भ्यू अफ म्यानेजमेन्ट फङ्सन गरिरहेको छैनौँ। म्यानेजमेन्ट फङ्सनलाई लिने एज्युम गर्ने रेस्पोन्सिबिलिटी एज्युम गर्ने कामले गरिरहेको छैनौँ, हामीले एज अ इभ्यालुएसन पर्सपेक्टिभ मात्रै गरिरहेको छौँ भने गर्न मिल्यो, बिकज वी आर स्ट्याचुरी अडिटर्स। तर स्ट्याचुरी अडिटर होइन, हामी इन्टरनल अडिटरै थियौँ, प्योरली इन्टरनल अडिटर अपोइन्ट गरेको थियो। हामीलाई मार्केटमा हामी एउटा फर्म थियौँ, हामीलाई चाहिँ कुनै इन्टरनल अडिटको असाइनमेन्ट आयो भने त्यस्तो अवस्थामा त हामी म्यानेजमेन्ट फङ्सनै एज्युम गर्छौँ। तर यो कन्टेक्स्टमा सिन्स वी आर अल्सो आवर फर्म इज अल्सो द स्ट्याचुरी अडिटर फर्म, त्यही भएर हामीले म्यानेजमेन्ट फङ्सन म्यानेजमेन्टको कामहरू टच हुने कुरा चाहिँ गर्नु हुँदैन। सो देयर आर सर्टेन कन्डिसन्स द्याट आर गिभन इन योर कोड अफ एथिक्स, होइन, जस्तै क्लाइन्ट डेजिग्नेट्स अप्रोप्रिएट एन्ड कम्पिटेन्ट रिसोर्सेस प्रिफरेबली विदिन सिनियर म्यानेजमेन्ट टु बी रेस्पोन्सिबल, किनभने म्यानेजमेन्ट फङ्सन म्यानेजमेन्टकै होस् भन्ने हिसाबले। अनि क्लाइन्ट्स म्यानेजमेन्ट अर टिसिडब्ल्युजी रिभ्युज एसेसेस एन्ड अप्रुभ्स स्कोप रिस्क फ्रिक्वेन्सी अफ इन्टरनल अडिट सर्भिसेस फ्रम इभ्यालुएसन पर्सपेक्टिभ, जुन मैले अघि बताएँ तपाईँहरूलाई, नट फ्रम म्यानेजमेन्ट फङ्सन पर्सपेक्टिभ। क्लाइन्ट्स म्यानेजमेन्ट इभ्यालुएट्स एडुकेसी अफ इन्टरनल अडिट सर्भिसेस एन्ड फाइन्डिङ्स रिजल्टिङ फ्रम देयर पर्फर्मेन्सेस। इन्टरनल अडिटरले दिएको रिपोर्टहरूलाई कसरी इभ्यालुएट गर्छ, त्यसमा रेस्पोन्स के हुन्छ भन्ने पर्सपेक्टिभ। क्लाइन्ट्स म्यानेजमेन्ट इभ्यालुएट्स एन्ड डिटर्मिन्स विच रिकमेन्डेसन्स रिजल्टिङ फ्रम इन्टरनल अडिट सर्भिसेस टु इम्प्लिमेन्ट एन्ड म्यानेजेस द इम्प्लिमेन्टेसन प्रोसेस। इभ्यालुएसन पर्सपेक्टिभबाट जुन इन्टरनल अडिट, मैले बार इभ्यालुएसन पर्सपेक्टिभ भनिरहेको छु, होइन, म्यानेजमेन्ट फङ्सन एज्युम गर्ने पर्सपेक्टिभ होइन। स्ट्याचुरी अडिटरले रिकमेन्ड गरिरहेको छ भने त्यो रिकमेन्डेसन चाहिँ उनीहरूले इन्डिपेन्डेन्टली आफूले एप्लाई गरिरहेको छ, फेरि इन्टरनल अडिटर गएर एप्लाई गरिदिरहेको छैन। किनभने इन्टरनल अडिटरलाई त त्यो कुरा फेरि आफ्नो स्ट्याचुरी अडिट गर्दाखेरि त त्यो त त्यहाँनिर के रिस्क, के चाहिँ थ्रेट अराइज हुने भयो भन्नुहोस् त, सेल्फ रिभ्यू थ्रेट अराइज हुनसक्छ। आफैले इभ्यालुएट गरिरहेछ, आफैले इम्प्लिमेन्ट गर्न हेल्प गरिरहेछ, फेरि आफैले स्ट्याचुरी अडिट गर्दाखेरि अडिट गरिरहेको छ भनेपछि त इट्स अ डेन्जरस सिचुएसन। त्यही भएर इभ्यालुएट गरेर रिकमेन्डेसन दिन मिल्यो, तर आफूले गरेर इम्प्लिमेन्टेसन चाहिँ गर्नु भयो। एन्ड द क्लाइन्ट्स म्यानेजमेन्ट रिपोर्ट्स टु टिसिडब्ल्युजी द सिग्निफिकेन्ट फाइन्डिङ्स रिकमेन्डेसन्स फ्रम इन्टरनल अडिट सर्भिसेस। र यो कन्डिसनहरू सेटिस्फाई भयो भने चाहिँ, होइन, फर्म सुड डिक्लाइन प्रपोजल फर इन्टरनल अडिट सर्भिसेस यदि थ्रेटहरूलाई रिड्युस गर्न सकेन भने। किनभने सबैभन्दा ठुलो थ्रेट भनेको सेल्फ रिभ्यू थ्रेट हो। सेल्फ रिभ्यू थ्रेटलाई चाहिँ उनीहरूले रिड्युस गर्न सक्छ, होइन, सेपरेट टिम असाइन गर्न सक्छ, यो कन्डिसनहरू सेटिस्फाई हुन सक्छ भने, इफ इट्स र म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी एभोइड गर्न सक्छ भने चाहिँ he can take internal audit services, right? Exam point of view, very very important question. यो कुरा मैले तपाईलाई इन्टरनल अडिट सर्भिसको लागि मात्र हैन, बुक किपिङ सर्भिससँग रिलेटेड पनि छ, हैन, त्यसपछि हाम्रो ट्याक्सेसन एन्ड एडभाइजरी सर्भिसेससँग पनि छ। यो कुराहरु चाहिँ कोड अफ एथिक्समा एकदमै इम्पोर्टेन्ट छन्। यो इन्टरनल अडिटबाट त एक्जाममा क्वेशन सोधिनै हाल्यो। त्यसपछि नेक्स्टमा छ क्वेशन नम्बर बी। Mr. Star, a professional accountant, recently resigned from PQR Associates CA firm and opened his own firm, Star Associates, due to his extensive work in PQR Associates. त्यो फर्ममा काम गर्थ्यो, त्यसपछि आफ्नै फर्म खोल्यो। He was त्यो फर्मको मोस्ट क्लाइन्टहरुसँग उसको चिन्जान थियो। He was familiar with most of its clients. Right after opening his firm, he started to communicate with the clients of PQR Associates. हाम्रो नेपालको मार्केटमा धेरै भइराख्ने कुरा हो यो, हैन। मैले नलजाइकन भन्नु पर्दाखेरि फ्याक्ट, त्यही भएर क्वेशनमा पनि सोधेको छ, त्यही भएर यसको लागि रुल्स पनि निकालेको हो आइक्यानले, हैन। सो पहिला एउटा फर्ममा कोही काम गरिरहेको हुन्छ, त्यसपछि उ सीए बन्छ, उसलाई आफ्नो प्र्याक्टिस गर्न मन लाग्छ। अब त्यो फर्ममा काम गर्दाखेरि एबीसी क्लाइन्टसँग त्यो फर्मले 1 लाख रुपैयाँ चार्ज गरिरहेको थियो। अब त्यो आफ्नो उसले त्यो एबीसी भन्ने क्लाइन्टलाई चिनेको थियो। अब गएर के भन्छ, किन उहाँलाई काम दिनुहुन्छ, म तपाईको 50,000 मा गरिदिन्छु भनेर भन्छ। भेरी ब्याड प्र्याक्टिस। यसले गर्दा क्वालिटी डिग्रेड भइरहेछ। यसले गर्दाखेरि चाहिँ प्रोफेसनमा एकअर्काको खुट्टा तान्ने काम गरिरहेको छ। इट्स अ भेरी ब्याड प्र्याक्टिस। त्यही भएर आइक्यानले यसको लागि क्लियर नोटिस निकालेको छ प्रोफेसनल एपोइन्टमेन्टको। त्यसपछि सोलिसिटेसन भनेर चाहिँ हुन्छ नि, क्लाइन्टलाई सोलिसिट गर्न नमिल्ने भन्ने कुराको लागि निकालेको छ। कमेन्ट अन हिज बिहेभियर इन द लाइट अफ गाइडलाइन्स अन मार्केटिङ प्रोफेसनल सर्भिसेस 2023 and mention other matters to be observed by professional accountant in respect of solicitation. पहिला सुरुमा त चाहिँ कुनै इन्डिपेन्डेन्ट प्र्याक्टिसनरकोमा काम गरिरहेको बेलामा उसले चाहिँ त्यहाँबाट निक्लेर गयो भने उसले त्यो पर्टिकुलर फर्मको क्लाइन्टहरूलाई अप्रोच गर्न मिल्दैन भन्ने प्रोभिजन हो। र उसले त्यो फर्ममा काम गर्दाखेरि फेरि आफ्नो सेपरेट बिजनेस साइड बाइ साइड खोलेर त्यो
क्लाइन्टहरूको आफ्नो सेपरेट काम पनि गर्न मिल्दैन भन्ने कुरा हो। यदि कुनै ठाउँमा इम्प्लोइड छ, आइक्यानको मेम्बर इम्प्लोइड छ भने इम्प्लोयरको बिहाफमा कामहरू लिने र त्यसलाई सेपरेटली आफूले चाहिँ सेपरेटली गर्न मिल्दैन। जुन काम चाहिँ प्र्याक्टिसमा भएको चार्टर्ड एकाउन्टले गर्थ्यो ऊ आफू चार्टर्ड एकाउन्टेन्ट हो नि त, प्र्याक्टिसमा के गर्छ भन्ने थाहा छ। त्यही भएर सिओपी नलिकन उसले चाहिँ आफ्नो इम्प्लोयरको बिहाफमा गएर त्यो कामहरू गर्न मिल्दैन। यी कुराहरू हामीलाई कोड अफ इथिक्स नट कोड अफ इथिक्स, आइक्यानबाट इस्यु भएको जुन गाइडलाइन्स छ त्यस अन्तर्गत सोलिसिटेसन भन्ने सेक्सनमा राखेको छ। आई वान्ट टु सो यु द्याट एज वेल। लेट्स सी। सो वी हेभ दिस स्पेसिफिक गाइडलाइन्स जस अन्तर्गत हाम्रो पब्लिसिटी, यो एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँको डकुमेन्ट जुन छ यो 12-13 पेजको छ। यसबाट एक्जाममा चाहिँ रिसेन्ट टाइम्समा धेरै, अब 4-5 वटा एटेम्प्ट अझै यसबाट धेरै क्वेसनहरू स्पेसिफिक भएर सोध्छ। वेबसाइट सम्बन्धी छ हैन। त्यस्तै गरी यो कुराहरू हामीले उसमा पनि डिस्कस गरेका छौँ। तपाईँले जुन कोड अफ इथिक्सको भिडियो छ हाम्रो एकाडेमीमा त्यसमा हेर्नु होला। त्यसपछि पब्लिसिटीको कुरा छ, एक्जाममा धेरै क्वेसन सोधिराख्ने। त्यसपछि प्रोफेसनल डकुमेन्ट्समा बिजनेस इन्भेलप्स, यो त सिए फाइनलमा पनि क्वेसन सोधेको छ हैन। लोगो युज गर्न मिल्छ कि मिल्दैन, स्लोगन युज गर्न मिल्छ कि मिल्दैन, नेम प्लेट, बोर्ड, सबै एकदमै क्विक इजी अन्डरस्ट्यान्डिङको लागि एडभर्टिजमेन्ट। र जाँदै जाँदाखेरि तपाईँले 4.5 भन्ने सेक्सनमा सोलिसिटेसनको कुरा छ हैन। अ मेम्बर should not in any circumstances obtain or seek work for himself or another member in unprofessional manner. Former employees of practicing accountants leaving to become independent practitioners should avoid the initiation of communication with clients of former employers telling them of their new activities. हामीले नयाँ अफिस खोल्यौँ, हाम्रो काम सस्तोमा गरिदिन्छ भन्न मिल्दैन। In particular, members should observe the following 3टा कन्डिसन। अ मेम्बर हु इज इम्प्लोइ, जुन जेनरल कम्पनीको इम्प्लोयको कुरा गरिरहेको छ, अदर देन द इम्प्लोय अफ प्रोफेसनल एकाउन्टेन्ट इन प्र्याक्टिस, should not on behalf of his employer carry on his own name any business which is normally carried by public accountant in practice, किनभने सिओपी नलिकन त्यो काम उसै पनि गर्न मिल्दैन। A member who is employed by another member or by a firm of members engaged in public, यो किन भनेको म भनौँ तपाईँलाई। फर्स्ट क्वेसनको उदाहरण, प्र्याक्टिकल उदाहरण, एबिसी भन्ने कम्पनीमा एक्स भन्ने मान्छे काम गर्छ जो चाहिँ चार्टर्ड एकाउन्टेन्ट हो। अब उसले के भन्छ भने तपाईँको ब्यालेन्स सिट यिनीहरू सबै किन अर्को यो बिसिडी भन्ने फर्मलाई दिनुहुन्छ, म सस्तोमा गराइदिन्छु भनेर ब्यालेन्स सिटहरू आफै बनाउने, सबै कुरा गर्ने। अनि त्यसपछि मार्केटमा गएर चाहिँ हुन्छ नि, अब भनौँ एउटा कुनै साथीको फर्ममा या कुनै चिनेको मान्छेको फर्ममा मिलेर ल मैले चाहिँ 1 लाखको काम लिएर आउँछु अडिटको, त्यसको चाहिँ 20,000 रुपियाँ मलाई दियो या 50,000 मलाई दियो, 50,000 तिमी राख, यस्तो प्र्याक्टिस पनि भएको देख्छौँ हामीले। सो त्यो प्र्याक्टिसलाई अभोइड गर्नको लागि हैन, विच इज नट अ गुड प्र्याक्टिसलाई अभोइड गर्नको लागि पनि यो प्रोभिजनले हामीलाई साथ दिन्छ। अनि अ मेम्बर हु इज इम्प्लोइड बाई एनदर मेम्बर बाई अ फर्म or by the firm members engaged in public practice should not undertake professional work on his own account or in partnership with other members without the consent of employer. यदि अलरेडी काम गरिरहेको छ फर्ममा भने फर्मको पर्मिसन नलिकन, फर्मको पार्टनरको, फर्मको प्रोप्राइटरको पर्मिसन नलिकन साइड बाई साइड आफ्नो चाहिँ छुट्टै अर्को मान्छेसँग मिलेर काम गर्न त्यो पनि मिलेन। And there may be the cases in which members in practice are retained by organization, जसमा चाहिँ हाम्रो रिटेनरसिप कन्सल्टेन्सी भन्छौँ नि, कन्सल्टेन्टको रूपमा चाहिँ रिटेन गरेको हुन्छ भने त्यो जुन मेम्बरसँग काम गरिरहेको छ त्यो कन्सल्टेन्टले त्योभन्दा बाहिरको अरू त्यो चाहिँ फर्मसँग या त्यो फर्मसँग त्यो कम्पनीसँग रिलेटेड अरू नेटवर्किङ फर्मसँग चाहिँ उसले आफ्नो बिजनेसलाई पब्लिसाइज गर्ने, बिजनेसलाई एक्सपान्ड गर्नको लागि अननेसेसरी सोलिसिट गर्नु हुँदैन भनेर भन्छ। किन त्यसको पनि म उदाहरण दिन्छु। जस्तै एबिसी कम्पनी छ, त्यसको कन्सल्टेन्ट तपाईँ हुनुहुन्छ मिस्टर एक्स। अब एबिसीमा चाहिँ इन्भेस्टरहरू जुन छन् तिनीहरूको चाहिँ डिइएफ भन्ने कम्पनी पनि छ। अब डिइएफको मान्छेहरूले तपाईँलाई पनि चिन्छन्, उनीहरूले आफै अप्रोच गरेर तपाईँलाई लियो भने त द्याट इज देयर राइट हैन, त्यसमा केही भन्न मिलेन। नभए एबिसी कम्पनीको चाहिँ अब अरू क्लाइन्ट, अरू उसको चाहिँ चिनजानको अरू एक्सवाइजी भन्ने कम्पनी छ हैन, पिक्युआर भन्ने कम्पनी छ, तपाईँलाई एबिसीको कन्सल्टेन्ट हुँदा यिनीहरूको त अरू कम्पनीसँग नै चिनजान छ भनेर आफू अप्रोच गरेर या पब्लिसाइज मेटेरियलहरू पब्लिसाइज गरेर आफ्नो पब्लिसिटी गरेर यो कामहरू पनि लिने कोसिस गर्नु हुँदैन। किनभने पिक्युआरको आफ्नै कन्सल्टेन्टहरू होला, यहाँको आफ्नै अडिटरहरू होला, त्यसले गर्दाखेरि चाहिँ मार्केटमा अनहेल्दी कम्पिटिसन हुन्छ। दिस इज नट अ गुड प्र्याक्टिस। यस्तो चाहिँ दिस विल नट बी इन अ गुड टेस्ट अफ द प्रोफेसन भन्ने हिसाबले यो कुरा गर्छ। सो दिज आर द पोइन्ट्स द्याट यु विल कन्सिडर। त्यही भएर यो डकुमेन्ट जुन छ दिस इज अल्सो भेरी इम्पोर्टेन्ट। आइक्यानको साइटमा छ। If not, I will just put this document in the description link below. You can download it from there as well. Okay. M&O and Associates, a firm of chartered accountant, is approached by Mr. Majnu and Laila
a married couple going through a divorce. यो पनि एकदमै इम्पोर्टेन्ट, June 2024 को क्वेशन. Mr. Majnu requested that MNO assist him in financial aspects of the divorce settlement. पहिला सुरुमा तपाईलाई राइट सर्ट नोट्स अन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर आउँथ्यो. मैले क्वेशन पढ्नुभन्दा अगाडि नै अलिकति प्रोएक्टिभ डिसिजन लिएर तपाईलाई मैले बताइहालेँ केसँग रिलेटेड क्वेशन हो यो भनेर, हैन. पहिला कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा सर्ट नोट्स लेख्नको लागि आउँथ्यो. अहिले अलिकति प्र्याक्टिकल बनाएर सिचुएसनलाई, हैन, प्र्याक्टिकल केस जस्तो बनाएर दिइरहेको छ. यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग रिलेटेड कुरा हो. So, Mr. Majnu requested that MNO assist him in a financial aspect of their divorce settlement. This includes valuing marital assets, dividing debts and income streams, and preparing financial disclosures. Mrs. Laila also approached MNO. MNO भन्ने फर्म छ. यो MNO भन्ने फर्ममा Mr. Majnu र मिस लैला यो दुवैजनाले चाहिँ भन्दैछन् कि हाम्रो डिभोर्स सेटलमेन्टको लागि हाम्रो चाहिँ फाइनान्स स्टेटमेन्टहरू गरिदिने काम गर्दिनुहोस् भन्दाखेरि, यो गर्दाखेरि चाहिँ एमरोलाई आउन सक्ने भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुहोस्, हैन. अब यस्तो अवस्था जेनरली क्लाइन्टसँग नन एस्युरेन्स इन्गेजमेन्टवाला कामहरू गर्दाखेरि जुन चाहिँ पब्लिकलाई इन्भल्भ नहुने कामहरू छ, जसमा चाहिँ पब्लिक रिपोर्टिङ कुराहरू छैन, नन एस्युरेन्स इन्गेजमेन्टवाला कामहरू छ, त्यस्तो गर्दाखेरि चाहिँ प्र्याक्टिसनर विल वर्क क्लोजली विथ द क्लाइन्ट. अब यस्तो अवस्थामा के हुन्छ भनेपछि उसले दुईटैको लागि डकुमेन्ट प्रिपेयर गर्दाखेरि एउटालाई लाग्न सक्छ यसले अर्कोलाई फेभर गर्यो भने, यदि कुनै पनि डकुमेन्ट प्रिपेयर गर्दाखेरि उसको फेभरमा अलिकति गइरहेछ भने यसलाई लाग्न सक्छ उसलाई चाहिँ फेभर गरिरहेछ मिसेस लैलालाई भनेर, मिसेस लैलालाई लाग्न सक्छ यदि मिसेस लैलालाई फेभर नहुने कुरा भयो, मिस्टर मजुलाई फेभर हुने कुरा भने मिसेस लैलालाई लाग्न सक्छ कि अडिटरले चाहिँ उसको साइड लियो, प्र्याक्टिसनरले उसको साइड लियो भनेर. सो यो सिचुएसनलाई हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भन्छौँ, वेयर there will be a conflict or biasness because you are dealing with two different parties who are asking you to present or prepare the document or asking your help on the presentation of the same matter, हैन. त्यही भएर there will be a biasness, there will be the element of biasness, or if not from your perspective, from the perspective of those requesting the services. त्यही भएर यस्तो सर्भिसेसलाई सकेसम्म अभोइड गर्नुपर्छ to retain the credibility of the report issued or to retain your independence. So, okay, as per section 310 of Handbook of Code of Ethics, conflict of interest creates threats to compliance with principle of objectivity. मैले भनिहालेँ किनभने bias हुन्छ भन्ने कुरा, and might create threat to compliance with other fundamental principles. कम्प्लायन्स विथ अब्जेक्टिभिटी भन्ने बित्तिकै बायसनेसको क्रिएसन हो नि त, हैन, जुन चाहिँ जस्तै थ्रेट्सहरूलाई डिनोट गर्छ. सच थ्रेट्स माइट बी क्रिएटेड व्हेन प्रोफेसनल एकाउन्टेन्ट प्रोभाइड्स प्रोफेसनल सर्भिसेस रिलेटेड टु पर्टिकुलर म्याटर फर टू अर मोर क्लाइन्ट्स हुज इन्ट्रेस्ट विथ रेस्पेक्ट टु द्याट म्याटर आर इन कन्फ्लिक्ट. यो बायर र सेलरको केसमा पनि भ्यालुएसनको लागि दुईटैले एकैजनालाई अप्रोच गरे भने यो कुरा पनि आउन सक्छ. यो पनि एक्जाममा कहिलेकाहीँ क्वेसन ट्विस्ट गरेर यसरी दिन सक्छ. Professional accountant shall not allow conflict of interest to compromise his professional or business judgment. अब यो चाहिँ सबै तपाईको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर जुन हाम्रो कोड अफ एथिक्समा मैले राखिदिएको छु नोट्समा त्यो कुराहरू छ. इन द गिभन केस भनेर डिफाइन गर्यो र बेस्ड अन अबभ एक्सप्लेनेसन वी क्यान कन्क्लुड द्याट एमएनओ एसोसिएट्स शुड प्रायोरिटाइज इथिकल कन्डक्ट ओभर कन्भिनियन्स. टेकिङ अन बोथ क्लाइन्ट्स इन दिस सिचुएसन क्रिएट्स हाई रिस्क अफ भायोलेटिङ फन्डामेन्टल प्रिन्सिपल्स. त्यही भएर बेस्ट कोर्स इज टु डिक्लाइन द जोइन्ट इङ्गेजमेन्ट. सो this is regarding your conflict of interest. Let's go to question number 5. Mahesh and Associates Chartered Accountants was appointed as an auditor of TTR Limited for financial year 2080-81. However, Board of Directors of TTR Limited removed Mr. Mahesh from his post before audit entry meeting was even held. अब again यो Companies Act को question हो. जेनरली कम्पनीज एक्टको क्वेसनहरू चाहिँ क्वेसन नम्बर 1 मा दिने गर्थ्यो, तर यसपालि चाहिँ क्वेसन नम्बर 5 मा पनि दिएको छ. सो यो अनुसार चाहिँ अडिटरको अपोइन्टमेन्ट प्लस अडिटरको चाहिँ के भन्छ टर्मिनेसनको कम्प्लायन्स कम्पनीज एक्ट अनुसार छ कि छैन भन्ने कुरा. अडिटरलाई त्यतिकै एजीएममा अपोइन्टमेन्ट गरेको अडिटरलाई, हैन, अनलेस द अडिटर एक्ट्स कन्ट्रारी टु द प्रोभिजन्स अर डज सम हार्म टु द एन्टिटी, अडिटरलाई त्यतिकै निकाल्न मिल्दैन. त्यसको लागि स्पेशल पर्मिसन चाहिन्छ. प्लस यदि अडिटरकै गल्ती हो भने त हामीले आइक्यानलाई पनि नोटिफाई गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा, बिकज हि इज द मेम्बर अफ आइक्यान. त्यो मेम्बरसिपको कारणले गर्दाखेरि, त्यो क्वालिफिकेसनको कारणले गर्दाखेरि उसलाई अडिटर अपोइन्ट गरेको हो. सो इट टक्स अबाउट सेक्सन 119
The auditors appointed under Companies Act cannot be removed until the audit of accounts for respective finance statement year is completed. Subsection 2 allows removal of auditors if he violates code of conduct, acts against the company's interest, or breaches laws. Removal requires following the same process as appointment, including prior notification to ICAN and approval from regulatory authority or the Office of Registrar. Auditor must be given fair opportunity to defend themselves. So, simple provision छ. So, section 119 totally. यसमा चाहिँ मैले धेरै I'm not going to read all the lines. You can deal this on your own. मैले तपाईलाई ट्रस्ट गरेर छोड्दै. Question number 5B. Mr. A, a chartered accountant, was statutory auditor of ABC Limited, a public company, for the financial year 77 मा पनि थियो and 78-79 मा पनि थियो. 77-78 मा पनि थियो, 78-79 मा पनि थियो by AGM. The annual general meeting could not be conducted after 78-79 due to various reasons. BOD appointed Mr. A as a statutory auditor for 79-80, saying that auditor can be appointed for 3 consecutive terms to perform audit of public company. अब AGM मा एउटा AGM मा appoint भएको auditor automatically will retire until the next AGM, हैन? नेक्स्ट AGM सम्म चाहिँ उसको राइट हुन्छ कम्पनीमा. राइट भन्दाखेरि पनि he is deemed to be appointed as the auditor. नेक्स्ट AGM जुन कन्डक्ट हुन्छ त्यसमा चाहिँ उसलाई रिमुभ गर्ने या चाहिँ उसलाई रिअपोइन्ट गर्ने कुरा छुट्टै छ. पब्लिक लिमिटेड कम्पनीको केसमा एउटा अडिटरले म्याक्सिमम 3 वर्षसम्म अडिट गर्न मिल्छ भनेको हो, हैन? 3 वर्षपछि चाहिँ उसले कुलिङ अफ पिरियड लिनुपर्छ. त्यसपछि चाहिँ he can be appointed after the cooling off period again. तर एकचोटीमा म्याक्सिमम 3 इयर्स मात्रै हुन पाउँछ to maintain the threats, to maintain the say independence or to avoid the threats to independence, हैन? त्यसको लागि हो. तर it is not his right to be there for 3 years. 3 वर्षमा उसको राइट चाहिँ होइन. He can do the audit if they reappoint him in the AGM again and again for 3 years, but it is not his right. So, Section 111 of Companies Act, auditor of the company shall be appointed by AGM. Auditor appointed shall hold office until next AGM. Simple. According to Section 113, where AGM cannot be held, the auditor appointed under this act could not continue due to any other reasons. Office of OCR may, at the request of the BOD, OCR को permission त लिनै पर्छ BOD ले, may appoint another auditor. In the given case, BOD has appointed Mr. A as a statutory auditor, saying that he can be appointed for 3 years. Here board cannot appoint the auditor and auditor should be appointed by AGM. र यदि चाहिँ एक्सेप्सनल सर्कमस्टान्सेस थियो भने त BOD ले OCR को परमिसन लिएर अपॉइन्ट गर्न मिल्थ्यो. यसमा त त्यस्तो पनि छैन. त्यही भएर BOD ले दिएको ठीक छैन. कन्डिसन BOD ले चाहिँ गरेको काम ठीक छैन भनेर लेख्ने हामीले. If AGM could not be conducted, BOD should request OCR to appoint the auditor. Therefore, appointment of auditor by board is not itself valid. Okay, so write short notes on the following. यो त सबै 2.5 मार्क्सको एकदमै इजी सर्ट क्वेशन्सहरु दिएको छ. लिमिटेड एस्युरेन्स एंगेजमेन्ट, जसलाई हामीले चाहिँ नेगेटिभ एस्युरेन्स पनि भन्छौं. रिजनेबल एस्युरेन्स, लिमिटेड एस्युरेन्स, जसमा लोअर लेभल अफ एस्युरेन्स हुन्छ, जसको वर्डिङ भनेको नथिङ हैज कम टु आवर अटेन्सन दैट कजेज अस टु बिलिभ दैट फाइनान्शियल स्टेटमेन्ट्स आर मेटेरियली मिसस्टेटेड भनेर लेखेको हुन्छ. हामीले एस्युरेन्स भन्ने च्याप्टरमा यो कुरा डिस्कस गरेको छौं भिडियो लेक्चरमा. र लोअर लेभल, लेसर लेभल हुन्छ यो एस्युरेन्सको. जेनरली रिभ्यू इन्गेजमेन्ट्सहरुमा यो हुन्छ. NSRE 2400 अनुसार रिपोर्ट इस्यु गर्दाखेरि हामीले लिमिटेड एस्युरेन्स इन्गेजमेन्ट रिपोर्ट इस्यु गर्छौं. अनि यसमा अडिटरले एप्लाई गर्ने या रिभ्युअरले एप्लाई गर्ने प्रोसेसहरु चाहिँ अडिटको जस्तो या रिजनेबल एस्युरेन्सको जस्तो धेरै डिटेल्ड हुँदैन. जेनरली इन्क्वायरी, एनालाइटिकल प्रोसेसबाट चाहिँ एभिडेन्सहरु obtain गरिन्छ र हाई लेभलमा ओपिनियन दिन्छ. कन्सेप्ट अफ ट्रू एन्ड फेयर भ्यू च्याप्टर नम्बर 1 बाट कन्डिसन्सहरु छ. ट्रू एन्ड फेयर भ्यू किन भनिन्छ, यु नो. ट्रू एन्ड करेक्ट किन भनिदैन, यु नो. र ट्रू एन्ड फेयर भ्यूको लागि त्यो कन्डिसन्सहरु फाइनान्स सर्टिफाई गर्छ भने अडिटरले आफ्नो ओपिनियन दिने हो. अडिटको मेन अब्जेक्टिभ नै ओपिनियन अन ट्रू एन्ड फेयर भ्यू अफ द फाइनान्स स्टेटमेन्ट्स दिने हो. कन्ट्रोल रिस्क भनेको इन्टरनल कन्ट्रोल सिस्टमले चाहिँ प्रिभेन्ट, डिटेक्ट एन्ड करेक्सन अफ द मिस स्टेटमेन्ट्स अन टाइमली बेसिस गर्न नसक्ला कि नसक्नुको कारण भनेको इनहेरेन्ट लिमिटेसन्स अफ अडिट हुन्. त्यही भएर कम्पनीमा
कुनै पनि कम्पनीमा इन्टरनल कन्ट्रोल सिस्टम जतिसुकै स्ट्रङ भए पनि अडिटरले कन्ट्रोल रिस्कलाई एसेस गर्छ, किनभने कन्ट्रोल रिस्क भनेको वान अफ द कम्पोनेन्ट अफ द अडिट रिस्क पनि हो, किनभने अडिट रिस्क भनेको चाहिँ प्रोडक्ट अफ इनहेरेन्ट रिस्क, कन्ट्रोल रिस्क र डिटेक्सन रिस्क हो। इनहेरेन्ट एन्ड कन्ट्रोल रिस्क भनेको म्यानेजमेन्ट साइडबाट हुने रिस्क हो, त्यही भएर यसलाई क्लाइन्ट साइड रिस्क पनि भनेर भनिन्छ। डिटेक्सन रिस्क भनेको अडिटरको चाहिँ कन्ट्रोलमा भएको रिस्क हो। सो वी आर टकिङ अबाउट कन्ट्रोल रिस्क हियर, वी आर जस्ट राइटिङ अ ब्रिफ नोट। स्याम्पलिङ रिस्क always exists if you are doing the audit on the basis of sampling. किन भन्दाखेरि there is always a chance that the item that you have not selected may contain a misstatement. त्यही भएर स्याम्पलिङ रिस्क घटाउनु छ भने स्याम्पलिङ साइज बढाउने हो हामीले, होइन? बट until and unless there is sampling, there will always be a sampling risk. यो पनि हामीले NSA 530 या अडिट स्याम्पलिङको कुरा पढ्दाखेरि यो कुरा पढाएको छौँ। सो सर्ट नोट्समा मैले धेरै टाइम दिइनँ, एज्युमिङ कि यो कुरा, किनभने यसमा कुनै नयाँ कुरा भएको भए, हामीले बुकमा या प्रोभिजनै नभएको कुरा भएको भए मैले टाइम दिन्थेँ। मैले आजको क्लासमा तपाईँलाई दुईवटा कुरामा एकदमै डिटेलमा चाहिँ टाइम दिएँ, जसमा मैले डिस्क्लेमर ओपिनियन एक्सप्लेन गर्ने बेलामा किताबमा रिलेट गर्दै एक्जाममा तपाईँले यस्तो क्वेसन्सहरू अब सोध्न थालेको छ। सो यु विल ह्याभ टु बी केयरफुल। रिपोर्ट दिने क्राइटेरिया के हो, डिस्क्लेमर रिपोर्ट दिँदाखेरि केएमको इम्प्याक्ट कसरी आउँछ भन्ने कुराहरू जुन चाहिँ किताबमा थिए, सिलेबसमा थिए, र स्टुडेन्टहरूले चाहिँ इग्नोर गर्थे त्यो कुराहरूलाई। बट डोन्ट इग्नोर, प्लिज, वाट एभर इज इन द सिलेबस, प्लिज स्टडी द्याट भन्ने हिसाबले। र अर्को कुरा मैले इम्फेसाइज गरेँ तपाईँलाई, आइक्यानले इस्यु गरेको मार्केटिङको गाइडलाइन्सहरू र आइक्यानले इस्यु गरेको कोड अफ इथिक्स 2023 मा इस्यु भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै क्वेसन्सहरू आउने एक्सपेक्ट गरिरहेको छौँ इन द नेक्स्ट फ्यु एटेम्प्ट्स फ्रम दोज गाइडलाइन्स एन्ड फ्रम यर कोड अफ इथिक्स एज वेल। कोड अफ इथिक्सको लागि एज वेल एज इन्क्लुडिङ यर गाइडलाइन्स हामीले हाम्रो एकाडेमीले चाहिँ भिडियो राखेको छ, जसमा मैले नै मेरो भिडियोजहरू छ, त्यसमा 4वटा चाहिँ हामीले पार्टमा भिडियो राखेका छौँ, डिटेल छ त्यसमा। यु क्यान डाउनलोड द नोट्स फ्रम डिस्क्रिप्सन सेक्सन एज वेल। नेक्स्टमा छ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा फर्स्टमा डिस्टिङ्ग्विस बिट्विनको क्वालिफाइड ओपिनियन एन्ड एडभर्स ओपिनियन, र सेकेन्डमा छ इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू र क्वालिटी एस्युरेन्स रिभ्यू। यसको हामीले डिफरेन्सेसहरू लेख्नुपर्ने छ। सो इफ वी गो टु 7A क्वालिफाइड ओपिनियन एन्ड एडभर्स ओपिनियन, अल्दो सजेस्टेड आन्सर्समा तपाईँहरूको चाहिँ प्याराग्राफ फर्मेटमा छ, बट वी क्यान स्टिल मेक अ चार्ट जस्ट लाइक 7B. सो लेट्स, I'll make it for you. You can note it down. So this is qualified opinion and adverse opinion. यसमा फर्स्टमा छ, let's do the basis, जसमा नेचर नम्बर 1, यसलाई नेचर भन्दा पनि बेसिस भनौँ, बेसिस। र बेसिसमा फर्स्टमा छ नेचर अफ मिसस्टेटमेन्ट, नेचर अफ misstatement. So nature of misstatement here is material but not pervasive. यसमा nature of misstatement is material and pervasive. त्यसपछि सेकेन्डमा हामी लेख्न सक्छौं ट्रू एन्ड फेयर भ्यू. Financial statements still give a true and fair view with some exceptions. यसमा लेख्न सक्छौं financial statements do not give a true and fair view. त्यसपछि हामी लेख्न सक्छौं wordings in audit report. यसमा हामी बनाउन सक्छौं, I just put this little bit. So यसको wording is except for the matters presented in basis for qualified opinion
प्याराग्राफ कमा द मैले यहाँ सर्टकट लेखेको छु एफएस भनेर तपाईको क्युओ भनेर क्वालिफाइड ओपिनियन तपाईहरुले चाहिँ आफ्नो नोट्समा फुल फर्ममै लेख्नु होला फाइनान्शियल स्टेटमेन्ट्स गिभ अ ट्रू एन्ड फेयर भ्यू र यसमा चाहिँ हुन्छ because of the matters presented in basis for adverse opinion paragraph comma the financial statements do not give a true and fair view. So these are the basic points हैन जस्तै तपाईले लेख्न सक्नुहुन्छ यसको अलावा तपाईले लेख्न छ भने क्वान्टिफिकेसनको कुरा पनि एड गर्न सक्नुहुन्छ क्वान्टिफिकेसन यसमा इजियर क्वान्टिफिकेसन यसमा क्वान्टिफिकेसन may not be as simple due to pervasive effect of मिसस्टेटमेन्ट लेख्न सक्नुहुन्छ सो यो फर्मेटमा पनि तपाईले आफ्नो आन्सर्सहरु बनाउन सक्नुहुन्छ है र तपाईलाई चाहिँ प्याराग्राफको वेमा लेख्नु छ भने प्याराग्राफमा पनि तपाईले बनाउन सक्नुहुन्छ हाउएभर यु लाइक सो यो प्याराग्राफको सो मैले पढिन किनभने यही लेखेको कुराहरु नै यसमा छ सो यु क्यान स्टडी अन योर ओन यो चाहिँ यु क्यान डु इट सो अर्को चाहिँ छ हाम्रो 7B मा जसमा इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू र क्वालिटी एस्युरेन्स रिभ्यू यसलाई म एकदमै इम्पोर्टेन्ट यसलाई पनि कन्सिडर गर्छु किनभने क्वालिटी म्यानेजमेन्ट अन्तर्गत रिसेन्ट टाइम्समा हाम्रो ICAN ले गर्ने क्वालिटी एस्युरेन्स रिभ्यू र फर्मले आफ्नै लेभलमा क्वालिटी म्यानेजमेन्टको लागि गर्ने जुन चाहिँ क्वालिटी इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू हुन्छ दिज आर टु डिफरेन्ट थिङ्स र यसले स्टुडेन्टलाई चाहिँ झुक्याउन सक्छ त्यही भएर यो एउटा चार्टले तपाईको पुरै क्ल्यारिटी दिन्छ कि कुन चाहिँ म्यानेजमेन्ट लेभलबाट इन्टिटी लेभलमा भइराछ र कुन चाहिँ एक्सटर्नल लेभलमा इन्टिटीलाई मोनिटर गर्नको लागि भइराछ भन्ने कुरा सो जस्ट लाइक यो इन्टर्नल अडिट एन्ड एक्सटर्नल अडिट हैन तपाईले चाहिँ अब लेख्ने बेला चाहिँ नलेख्नुस् यो बुझाउनको लागि मात्रै भनेको मैले इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू क्यान बी कन्सिडर्ड लाइक योर इन्टर्नल अडिट हैन र क्वालिटी एस्युरेन्स रिभ्यू क्यान बी कन्सिडर्ड लाइक योर एक्सटर्नल अडिट हैन किनभने ICAN ले गएर फर्महरुको रिभ्यू गर्ने या इन्डिपेन्डेन्ट बडीले लिगल बडीले गर्ने रिभ्यू हो क्वालिटी एस्युरेन्स रिभ्यू So the focus of engagement quality control review is for individual audit engagement किनभने depending upon सबै फर्मले गर्ने सबै अडिटहरुको क्वालिटी कन्ट्रोल रिभ्यू नहुन सक्छ depending upon the nature size of the business or size of the audit or the scope of the audit engagement or the nature of the entity हामीले क्वालिटी कन्ट्रोल रिभ्यू गर्न सक्छौं जनरली पब्लिक लिमिटेड कम्पनीको अडिट गरेको छ बैंकिङ एन्ड फाइनान्शियल इन्स्टिट्युसनको अडिट गरेको छ भने त्यस्तो केसमा चाहिँ क्वालिटी कन्ट्रोल रिभ्यू गर्नुपर्ने जरुरी हुन्छ हैन टु गिभ द युजर्स हायर लेभल अफ एस्युरेन्स or to say to have the internal quality management as such र क्वालिटी एस्युरेन्स रिभ्यू चाहिँ फर्मको क्वालिटी कन्ट्रोल सिस्टममा हुने हो कि फर्मले प्रोपरली आफ्नो क्वालिटी कन्ट्रोल्सहरु क्वालिटी कन्ट्रोल मेकानिजम एप्लाई गरेको छ कि छैन फर्मले चाहिँ प्रोपर जुन 8 वटा कम्पोनेन्ट्सहरु छ या अडिट गर्नको लागि चाहिँ 6 वटा कम्पोनेन्ट क्वालिटी म्यानेजमेन्टको लागि 8 वटा कम्पोनेन्ट जुन क्वालिटी म्यानेजमेन्ट र क्वालिटी नयाँ एनएसए 220 क्वालिटी कन्ट्रोलको हामीले भिडियोहरु अपलोड गरेका छौं पोर्टलमा त्यसमा पनि यो कुरा डिस्क्राइब गरेको छु मैले अनि the purpose of engagement quality control review is for a specific audit just like number 1 point के extension जस्तो point भयो र यसको चाहिँ पर्पस भनेको assess the effectiveness of firm's quality control procedures just like extension of number 1 point अनि timing of quality control review is before audit report is finalized किनभने यो चाहिँ अडिटरले आफ्नो अडिट फर्म लेभलमा हैन ताकि जस्तै हामीले इन्गेजमेन्ट पार्टनरको कन्सेप्ट इन्गेजमेन्ट क्वालिटी कन्ट्रोलको कन्सेप्टहरु जुन डिस्कस गरेका छौं क्वालिटी कन्ट्रोलको च्याप्टर्सहरुमा त्यसमा चाहिँ हामीले आफ्नै फर्म भित्र अडिट गरेर आइसकेपछि अडिट रिपोर्ट दिनुभन्दा अगाडि चाहे आफ्नै फर्मको तर इन्गेजमेन्ट टिममा नभएको मान्छेहरु
हैन, आफ्नै फर्मको पनि हुनसक्छ तर इङ्गेजमेन्ट टिममा नभएको मान्छेहरू हुनुपर्छ, अथवा एक्सटर्नल कुनै फर्मलाई रिक्वेस्ट गरेर हामीले यो कम्पनीको अडिट गरेर आयौँ, हाम्रो डकुमेन्टेसन, हाम्रो अडिट प्रोसिजर्स, हामीले फर्म गरेको ओपिनियन ठिक छ कि छैन, एकचोटि चाहिँ तपाईँले चाहिँ रिभ्यू गरिदिनुहोस् भनेर जुन ओभरअल रिभ्यू हुन्छ त्यसलाई हामीले क्वालिटी कन्ट्रोल रिभ्यू भनेर भन्ने हो। सो बिफोर अडिट रिपोर्ट इज फाइनलाइज, आफ्टर अडिट इज कम्प्लिटेड बट बिफोर अडिट रिपोर्ट इज फाइनलाइज, ताकि गलत अडिट रिपोर्ट नदियोस् भनेर। सिन्स बिफोर अडिट रिपोर्ट इज फाइनलाइज भन्ने वर्ड आएको छ, त्यसबाट एउटा हाम्रो नयाँ यसैलाई बेसिस मानेर एउटा हाम्रो नयाँ पोइन्ट पनि के भन्छ भनेपछि हट फाइल रिभ्यू हो भन्न मिल्छ हामीलाई हैन। क्वालिटी कन्ट्रोल रिभ्यू अन्तर्गत हामीले हट फाइल रिभ्यू, कोड फाइल रिभ्यू, पियर रिभ्यू भन्ने कन्सेप्टहरू पढाएको थियौँ। सो हट फाइल रिभ्यू हुनसक्छ, किनभने हट तातै छ, अडिट रिपोर्ट दिइसकेको छैन, भर्खरै अडिट गरेर आएको हो, त्यही भएर हट फाइल रिभ्यू। तर क्वालिटी एस्योरेन्स रिभ्यू अन्तर्गत जुन आइक्यानले या थर्ड पार्टीले जुन चाहिँ एक्सटर्नल बडिजहरूले गर्छ, तिनीहरूले चाहिँ अडिट रिपोर्ट दिइसकेपछि फाइनलाइज भएर सबै कुरा कम्प्लिट भएपछि पुरै प्रोसेस ठिक थियो कि थिएन, जुन मार्केटमा गइसकेको अडिट रिपोर्ट छ त्यो ट्रस्टवर्दी छ कि छैन, रिजनेबल छ कि छैन भनेर चेक गर्छ। त्यही भएर त्यसलाई हामीले कोल्ड फाइल रिभ्यू भनेर भन्छौँ। सो यही पोइन्टको चाहिँ एक्सटेन्सन यहाँनिर भयो। त्यसपछि कसले पर्फर्म गर्छ, यो चाहिँ इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्युअर विदिन द फर्म अर आउटसाइड द फर्म, तर फर्मको रिक्वेस्टमा, तर यो चाहिँ इन्डिपेन्डेन्ट क्वालिटी एस्योरेन्स बोर्डले गर्छ। अहिलेको कन्टेक्स्टमा नेपालमा भन्यो भने आइक्यानको बोर्डले, आइक्यानबाट चाहिँ जुन पियर रिभ्यू क्वालिटी एस्योरेन्स रिभ्यू गर्ने जुन टिम छ तिनीहरूले चाहिँ क्वालिटी एस्योरेन्स रिभ्यू गर्छ। अनि यसमा इङ्गेजमेन्ट पार्टनर रेस्पोन्सिबल हुन्छ, यसमा पर्सन इन्डिपेन्डेन्ट टु इङ्गेजमेन्ट हुन्छ। किन भन्नुहुन्छ भने यो चाहिँ थर्ड पार्टीले गरेर आएको छ, मैले अघि एक्सटर्नल अडिट जस्तो हुन्छ, त्यही भएर नै भनेको हो। त्यसपछि यसको स्कोप भनेको रिभ्यू, इङ्गेजमेन्ट, टिम्स वर्क, सिग्निफिकेन्ट जजमेन्ट, कन्क्लुजन रिच गरेको ठिक थियो कि थिएन भन्ने कुरा, र यसको क्वालिटी कन्ट्रोल जुन चाहिँ क्वालिटी एस्योरेन्स रिभ्यू छ त्यसको चाहिँ फर्मले प्रोपर पोलिसीहरू बनाएको छ कि छैन, त्यो पोलिसिज अनुसार काम गरेको छ कि छैन, फर्मको रिसोर्सेसहरू कस्तो छ, फर्मको ओभरअल कल्चर कस्तो छ भनेर फर्म लेभलमा चेक गरेर आएको छ। र यसको आउटकम, क्वालिटी इङ्गेजमेन्ट रिभ्यूको आउटकम भनेको आइडेन्टिफाइज एन्ड रिजल्भ्स एनी इस्युज बिफोर द रिपोर्ट इस्युएन्स, किनभने यो हट फाइल रिभ्यू हो। र यसको भनेको चाहिँ इम्प्रुभ्स ओभरअल फर्म्स कन्ट्रोल एन्ड प्र्याक्टिसेस, किनभने कोड फाइल रिभ्यू हो, र यो चाहिँ एज अ मोरल चेकको रूपमा काम गर्छ भनेर पनि लेख्न सक्नुहुन्छ होइन। किनभने हाम्रो त आइक्यानबाट रिभ्यू आउँछ, हाम्रो त थर्ड पार्टीले रिभ्यू गर्छ, त्यही भएर हामीले अझै प्रोपर मेन्टेन गर्नुपर्छ भनेर त्यो एउटा मोरल चेकको रूपमा पनि काम गर्छ। सो विथ दिस वी कम्प्लिटेड आवर जुन 2024 को क्वेसन्स र सजेस्टेड आन्सर्सहरू। आई होप दिस सेसन वाज फ्रुटफुल टु यु। आन्सर लेख्नलाई प्र्याक्टिस गर्नुहोस्। यो सेसनमा चाहिँ जुन हामीले सजेस्टेड आन्सरहरू डिस्कस गर्यौँ त्यसमा प्रोपर फर्मेटमा पनि दिएको छ, त्यसलाई एकचोटि फेरि आफ्नो वर्ड्समा रिवर्डिङ गर्ने कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। आई विश यु अल द बेस्ट। थ्याङ्क यू भेरी मच। सी यु नेक्स्ट टाइम।